ओके सो त्यो टपिक्सहरु आज गर्छौँ न हामी जस्तै के छ भन्दाखेरि एउटा भनेको तपाईको छ PBR राउटिङ भन्छ है पोलिसी बेस्ड राउटिङ भन्छ नर्मली इफ यु नो देन जुन हाम्रो एउटा कुनै पनि प्याकेट स्विच गर्ने तरिका हुन्छ हैन हाम्रो डिभाइसको राउटरको स्पेशली लेयर 3 मा लेयर 3 प्याकेट स्विचिङ भनेर भन्छ पहिला बेसिसमा तपाईको त्यसमा प्रोसेस बेस राउटिङ थियो कि प्रोसेस स्विचिङ थियो स्विचिङ भनेको स्विचको टेक्नोलोजी हैन प्याकेट कसरी स्विच गर्छ लेयर 3 प्याकेट है त्यो कुराको बारेमा डिस्कसन हो सो what is there is that के थियो भन्दाखेरि जस्तै तपाईको कुनै पनि एउटा सोर्स हुन्छ हैन एउटा पार्टिकुलर सोर्स भयो अब yes obviously we symbolize is in form of the different network as a routers हैन सिमुलाइज हामी चाहिँ अब राउटरहरुबाट गर्छौं मानौ यहाँ एउटा कुनै पनि एउटा पीसी छ र यसले यहाँको कुनै पनि एउटा डेस्टिनेसन सम्म तपाईको रिच हुन चाहन्छ ल दैट इज द टार्गेट दिस इज अ सोर्स एन्ड दिस इज योर डेस्टिनेसन यो तपाईको के छ एउटा कुनै पनि एउटा डेस्टिनेसन छ सो यो कन्टेक्स्टमा के हुन्छ भन्दाखेरि देयर आर द टाइप्स लाइक सुरुमा मैले भने प्रोसेस स्विचिङ भन्ने छ प्रोसेस स्विचिङमा चाहिँ नर्मली हाम्रो फरवर्डिङ केमा हुन्छ भन्दा हाम्रो राउटिङ टेबलको इन्फर्मेसनमा हुन्छ कि राउटिङ टेबलमा रुट छ फरवर्डिङ भयो रुट छैन फरवर्डिङ हुँदैन फेरि रुट भएर मात्रै पनि हुँदैन के फेरि रुट भयो रुट छ भनेर मात्रै हुँदैन रुट पनि के हुनु पर्यो प्रोपर रुट हुनु पर्यो हैन एउटा डेस्टिनेसनको बारेमा थाहा हुनु पर्यो त्यति मात्रै नभएर त्यसमा पुग्नको लागि तपाईको नेक्स्ट स्टपको हुन्छ या नेक्स्ट नोडको हुन्छ एक्जिट इन्टरफेसको हुन्छ हैन अनि त्यो हरेक कुरा थाहा हुनु पर्यो यदि प्रोटोकल बेसिस रन गरिरहेछ कि हैन धेरै तपाईको त्यसमा म्याट्रिकहरुको कुरा आउँछ बेस्ट पास सिलेक्सन्सको कुराहरु आउँछ सो त्यसरी उले फरवर्ड गर्छ र प्रोसेस स्विचिङमा चाहिँ के हुन्छ भन्दाखेरि राउटिङ टेबल लुकअप गरे पनि तपाईको हरेक चोटी हो के वन बाइ वन उले हेर्नु पर्ने हुन्छ के त्यसको डेस्टिनेसनको बारेमा लुकअप गर्नु पर्ने हुन्छ वन बाइ वन मानौ तपाईले यहाँबाट फर एक्जाम्पल पिङ भनेर गर्नुभयो भने नर्मली पिङ गर्दा कति चोटी जान्छ तपाईको मेसेज डिभाइस भेन्डर अनुसार डिपेन्ड गर्छ विन्डोजमा हेर्नु भने 4 चोटी जान्छ के तपाईको मेसेज हैन मैले जस्तै यहाँ बुझ्नु भयो कि बुझ्नु भएन जस्तै यहाँ मैले गएर कमान्डमा गएर पिङ गर्ने र इफ आई डिड द google.com देन यु क्यान सी दैट मैले एक चोटी त्यो प्याकेट जान्छ सेकेन्ड टाइम जान्छ फेरि थर्ड चोटी पनि जान्छ के हेर्नु के इस्यु भएछ फोर चोटी जान्छ फोर चोटी गयो कि हैन चार चोटी गइराछ नि त अझै फोर टाइम्स तपाईको त्यो प्याकेट जान्छ कि प्याकेट कतिवटा चार टाइम जान्छ चार चोटी रिसिभ हुन्छ भनेपछि द सेम प्याकेट इज मुभिङ फोर टाइम्स हैन तपाईको त्यही प्याकेट कति चोटी जान्छ चार चोटी जान्छ चार चोटी नै यहाँले लुकअप गर्नुपर्ने हुन्छ के राउटिङ टेबलमा तपाईको वन बाइ वन इन्फर्मेसन र राउटिङ टेबल मात्रै नभएर तपाईको के हुन्छ भन्दाखेरि चाहिँ अन दिस पार्टिकुलर लाइक नोड ओके दे आर अल्सो लुकिङ द L2 लेयर 2 पनि उनीहरुले के गर्छ हेर्छ लेयर 2 पनि लुकअप गर्छ सो त्यो प्रोसेसको थ्रुबाट मात्रै बल्ल कम्युनिकेसन भएको हुन्छ प्रोसेस स्विचिङमा अब जहिले पनि राउटिङमा इम्प्रुभमेन्ट आइरहेछ सो त्यस पछाडी उनीहरुले ल्यायो फास्ट स्विचिङ भनेर ल्यायो ओके सेकेन्डमा चाहिँ फास्ट स्विचिङ ल्यायो फास्ट स्विचिङमा के हुन्थ्यो भने अब मानौ यहाँ 5 चोटी प्याकेट जान्छ यसको या 4 चोटी जान्छ 4 टाइम्स गयो सेम प्याकेट भने सबसे सुरुको प्याकेटमा लुकअप गर्नु पर्थ्यो र त्यसको क्याश राख्थ्यो अनि त्यस पछाडी सेकेन्ड टाइमको प्याकेट चाहिँ त्यसको लागि लुकअप गर्नु पर्थेन के सो त्यो बेसिसमा तपाईको कम्युनिकेसन भयो तर त्यो पनि त सुरु चोटीको त प्रोसेस स्विचिङमै गयो नि त सो अलिकति फास्टर भयो तर पनि त्यति धेरै इम्प्रुभमेन्ट भएन त्यस पछाडी उनीहरुले ल्यायो सेफ भन्ने ल्याएर सिस्को एक्सप्रेस फरवर्डिङ भन्ने इन्ट्रोड्युस गर्यो सिस्को बेसिस नै भयो सो युएसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सेफ टेबल बन्छ र सेफ टेबल बनिसके पछाडी त्यो अनुसार चाहिँ के हुन्छ तपाईको प्याकेट फरवर्डिङ भन्छ के भनेको रिसिभ कुन हैन ट्रान्समिट कहाँबाट हुने त्यो रुट रिसिभ गरिरहेको कि त्यो रुट तपाईको सेन्ड गरिरहेको कि सो त्यो अनुसारमा चाहिँ मानौ यो डेस्टिनेसनमा पुग्न कुन इन्टरफेसबाट जानुपर्छ त्यो अलरेडी नै मेन्सन हुन्छ सेफ टेबलमा सो बिकज अफ दैट त्यसरी उनीहरु जान्छ के ओके अब नर्मली त्यही हो हाम्रो जति पनि राउटिङ इन्फर्मेसन बेस भन्छ राउटिङ टेबललाई लुकअप गर्नलाई चाहिँ आरआईबी भन्छ ल आरआईपी हैन आरआईबी राउटिङ इन्फर्मेसन बेस भन्छ ल राउटिङ टेबल लुकअप गरेर पठाउनलाई चाहिँ ठीक छ र त्यो इन्फर्मेसनहरु फरवर्ड गर्नलाई हामी के भन्छौं एफआईबी भन्छौं के फरवर्डिङ इन्फर्मेसन बेस भन्छ ल सो त्यही कुरा चाहिँ पीबीआर ले गर्छ गर्न चाहिँ हामी फरवर्डिङ इन्फर्मेसन बेस भनेको चाहिँ कुनै पनि एउटा सोर्स देखि एउटा डेस्टिनेसनमा एउटा कुनै पनि प्याकेट हैन या पठाउँछौं भने चाहिँ अब त्यो प्याकेटको कन्टेन्ट जे पनि हुन सक्छ
सो त्यसरी पठाउँदाखेरि चाहिँ त्यो कसरी जान्छ त, हामीले के पोलिसी लगाएको छ त भन्दाखेरि पिबिआरले चाहिँ के डिफाइन गर्छ तपाईँको, तपाईँले यो पार्टिकुलर सोर्सलाई, यो पार्टिकुलर डेस्टिनेसनलाई, यो पार्टिकुलर प्रोटोकललाई कसरी मेन्सन गर्नुभएको छ, त्यो जाँदाखेरि चाहिँ यसरी जाओस् है होइन, यो अनुसारले जाओस् है भनेर जुन मेन्सन गर्नुभएको हुन्छ त्यसले नै के गर्छ तपाईँको भनेको फरवर्डिङमा चाहिँ यो बेसिसमा जानुपर्छ भनेको हुन्छ, पोलिसी लगाएको हुन्छ, त्यही बेसिसमा चाहिँ तपाईँको रुटहरू जान्छ कि। इन EIGRP ओके, EIGRPमा हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि यस वेन एभर वी हेभ द मल्टिपल के भन्छ लाइक मल्टिपल वेज भएको कन्डिसनमा चाहिँ हामीसँग होइन, मल्टिपल वेज भनेको मल्टिपल पास छ भने चाहिँ ओके, एउटै मात्रै नभएको कन्डिसनमा जब तपाईँसँग के हुन्छ मल्टिपल पासहरू हुन्छ त्यो कन्डिसनमा चाहिँ तपाईँको जुन डाटा ट्रान्समिसन हुन्छ, जस्तै मसँग अहिले 3टा छ होइन, सो यहाँनिर मानौँ तपाईँको एउटा कुनै पनि छ एउटा सोर्स छ एउटा पार्टिकुलर होइन, यहाँ सोर्सहरू हुन्छ नि त, अब एउटा मात्रै सोर्स नहुन सक्छ, यो सोर्स भयो, यो सोर्सको भेरियस नेटवर्कहरू होला, अब तपाईँको यहाँनिर तपाईँको कतै गएर देयर मे बी अ डेस्टिनेसन होइन, डेस्टिनेसनहरू होला, यसरी हुन सक्छ कि। सो दिस इज योर R1 राउटर मैले माने, यो मेरो R2 राउटर माने ओके, यहाँ सोर्सहरू छ, यहाँ पनि सोर्सहरू तपाईँको के हुन सक्छ, थुप्रै तपाईँको सोर्सहरू हुन सक्छ ल, फरक पर्दैन ल, भेरियस नेटवर्क हुन सक्छ, नो इस्यु। सो EIGRP रन गर्दाखेरि अब तपाईँले EIGRP रन गर्नुभयो, मानौँ यु रन द EIGRP 1200 भनेर रन गर्नुभयो ल, ठिक छ, 1200 EIGRP रन गर्नुभयो, यहाँ इन्टरफेसहरू होला F0/0 F0/1 F0/2 होइन, मैले ब्यान्डविड्थ रहेछ मानौँ, ब्यान्डविड्थ भन्दा पनि अब अहिलेको लागि चाहिँ यसरी मानौँ कि एभोभ तपाईँको बेस्ट छ, यो तपाईँको रुट के रहेछ बेस्ट होला, यो सबैलाई विन गरेर जुन हाम्रो मेट्रिक क्यालकुलेसन्स हुन्छ त्यसको आधारमा उसले विन गरेर यो माथिको एभोभको रुट बेस्ट भयो। त्यो कन्टेक्स्टमा के भइदिन्छ भन्दा वी नो द्याट अलवेज टाइम द फर्स्ट प्रायोरिटी इज अफ बेस्ट रुट, जति पनि सोर्स आउँछ जुनसुकै डेस्टिनेसनमा जान्छ जेसुकै सर्भिस रन गरोस् यही बेस्ट रुटबाट जान्छ, यही बेस्ट रुटबाट रिसिभ हुन्छ कि। यु आर नट गोइङ टु चेन्ज एनिथिङ ओके, नथिङ, केही पनि चेन्ज हुँदैन, बेस्ट रुट नै सेलेक्ट हुन्छ। यो तलको फिजिबल डिस्टेन्स बन्यो भने, फिजिबल सक्सेसर बन्यो भने ब्याकअप जस्तो भएर बस्छ, हामी चाहिँ फिजिबल सक्सेसर नै भन्छौँ ल। सो फिजिबल सक्सेसर भयो भने ब्याकअप जस्तो भएर बस्छ, तर एउटै मात्रै रुटले फङ्सन गरिरहेको हुन्छ, एउटा कन्टेक्स्ट त्यो भयो। अर्को कन्टेक्स्टमा तपाईँले के गर्नुभयो भन्दाखेरि इन द सेकेन्ड थिङ वाट यु डिड इज द्याट यु डिड द लोड ब्यालेन्स ओके, के गर्नुभयो तपाईँले लोड ब्यालेन्स गर्नुभयो। अब लोड ब्यालेन्स गर्दाखेरि के हुन्छ भने 3टै रुटले पार्टिसिपेट गर्न पाउँछ, सो कहिले रुट एभोभबाट जान्छ, कहिले डाउनलोडबाट जान्छ, कहिले यहाँबाट जान्छ, भनेपछि 3टैबाट तपाईँको ट्रान्समिसन त भइरहेको हुन्छ, 3टै रुट पार्टिसिपेट गरि नै रहेको हुन्छ। बट स्टिल लाइक समटाइम्स हाम्रो कस्तो हुन्छ भने यहाँनिर मानौँ मेरो कुनै एउटा ट्राफिक होला होइन, मेरो एउटा सोर्स होला डेडिकेटेड एउटा, म त्यो सोर्स यहाँबाट जाओस् भन्नै सक्दैन कि, भनेको कस्तो भने लाइक मानौँ आई हेभ द वान अफ द ट्राफिक लाइक 192.168.1.0/20 यो छ, अर्को पनि एउटा रहेछ मानौँ 192.168. तपाईँको 2.0/20 छ, यसरी छ, अर्को पनि लगाएँ मैले, यो एक्जाम्पलको लागि मात्रै 168.3.0/20 लगाएँ, यसरी मसँग नेटवर्कहरू छ। अब के हुन्छ भने लोड ब्यालेन्स भएपछि अब डेस्टिनेसन पनि 1-2 लेखौँ न त होइन, के छ र, डेस्टिनेसन 1-2 लेखेँ, मानौँ डेस्टिनेसन छ 8.8.8.8 छ एउटा ओके, एनदर डेस्टिनेसन छ 4.2.2.2 छ, अरू धेरै लेखिनँ ल, मैले यति नै लेखेँ अहिलेको लागि। सो के हुन्छ भने यो सोर्सले यो डेस्टिनेसनमा जाँदा होस् या यो सोर्सले यो डेस्टिनेसनमा जाँदा होस् या तपाईँको यो सोर्सले यसमा जाँदा होस्, जसले जोसुकैमा जुनसुकै प्रोटोकल रन गर्दा होइन, अब कहिलेकाहीँ उनीहरूले चाह्यो भने दे मेन रन द प्रोटोकल्स लाइक द HTTP रन गर्न सक्ला या HTTPS रन गर्न सक्ला या दे मे रन द ICMP होइन, या दे मे रन द मानौँ के हुन्छ त्यस्तो, अब FTP हुनसक्छ, दे मे रन द टेलनेट, दे मे रन द SSS, यसरी उनीहरूले डिफ्रेन्ट सर्भिस त रन गर्न पाउँछ नि त, तर त्यो सर्भिस के हुँदैन तपाईँको यही सर्भिस रन हुने भन्ने कुरो मेन्सनै भएन कि, न त्यसमा तपाईँको सर्भिस मेन्सन छ, न तपाईँको के छ कुनै पनि तपाईँको यसमा प्रोटोकल डिफाइन छ, न कुनै सोर्स डिफाइन छ, न कुनै डेस्टिनेसन डिफाइन छ, केही पनि डिफाइन हुँदैन ल। सोर्समा पनि त्यही छ, डेस्टिनेसनमा पनि त्यही छ, प्रोटोकल रन गर्दा पनि त्यही छ, भनेपछि एउटा यस लोड ब्यालेन्स छ, वी क्यान कन्सिडर द्याट, बट
यो रुट अहिलेको यसको काम यसको फंक्सन छ यसको टर्न छ भनौँ न हैन लोड ब्यालेन्स गर्ने भने सबै सर्भिस नै के हुन्छ यहाँबाट जान्छ कि यसको छ भने सबै लोड यसैलाई पर्यो यु क्यान नट शेयर द लोड तपाईले शेयर गर्न सक्नु भएन सो त्यसपछि चाहिँ के इन्ट्रोड्युस भयो भने एआइजिआरपी मा दे इन्ट्रोड्युस द पीबीआर एआइजिआरपी मै इन्ट्रोड्युस गरेको हैन पीबीआर लाई चाहिँ एआइजिआरपी मा कसरी गर्ने भन्ने कुरा आउँछ सो दे मेन्सन ओभर हियर ओके sorry okay so what they mention is that PBI routing तपाईको के भयो इन्ट्रोड्युस भयो पोलिसी बेस्ड राउटिङ ल पोलिसीको आधारमा के हुन्छ तपाईको कुनै पनि ट्राफिकलाई सेन्ड गर्ने के र यसमा तीनटा टाइप तपाईको क्याटेगोराइज भयो एउटा भयो तपाईको सोर्स बेस्ड अर्को भयो तपाईको डेस्टिनेसन बेस्ड र लास्ट वान भयो तपाईको प्रोटोकल बेस्ड यसरी तीन तरिकामा चाहिँ तपाईको के भयो यो पीबीआई राउटिङलाई इन्हेन्स गर्यो या इन्ट्रोड्युस गर्यो के भन्छ लाइक एआइजिआरपी मा ओके सो सोर्स भनेको चाहिँ के हुन्छ नि डेस्टिनेसन जुनसुकै रन गरोस् प्रोटोकल जेसुकै होस् तर यदि यो सोर्सको आधारमा उले हेर्छ के कसले आरओनले मानौ न मैले यदि तपाईले सोर्स बेस लगाउनु भयो भने तपाईले भन्नुभयो 1.0 जाँदाखेरि मलाई यो f0/1 बाट जानु पर्यो अब आईपी त हुन्छ नि हैन आईपी नहुने त कुरा हुँदैन लिंकमा obviously तपाईको डेडिकेटेड एउटा आईपी त हुन्छ मैले मानौ यसको 1.1.1.0/20 गरेर जस्ट अब यहाँ आईपी त चाहिन्छ सो 2.2.0/24 यहाँ रहेछ तपाईको 3.3.3.0/24 छ यसरी छ भनेपछि तपाईले मेन्सन गरिसकेपछि अब त्यही हो यो तपाईको 1.0 बाट सोर्स भएर आउँछ भने तपाईको प्याकेट त बनेको हुन्छ यहाँ इट हैज मेन्सन यसले के मेन्सन गरेको हुन्छ तपाईको सोर्स को डेस्टिनेसन को हैन त्यसपछि म्याक को ए नट म्याक सरी नट म्याक डाटा अथवा प्रोटोकल भनौं न हैन डाटा मैले मेन्सन गरेर डाटा के हो यसरी मेन्सन गरेको हुन्छ सो उले के गर्छ त सोर्स बेसिस लगायो भने चाहिँ उले सुरुमै सोर्स हेर्छ के सो सोर्स हेरिसकेपछि सोर्स 1.0 लाई तपाईले पोलिसी लेख्नु भयो त्यहाँ भन्नु भयो कि इट शुड गो फ्रम दिस इन्टरफेस f0/1 दैट इज 2.2.2 बाट जानु पर्छ भन्नु भयो भने त्यो ट्राफिक अरु कतै नभएर यो बेस्ट लोड ब्यालेन्स पनि रहनेछ यो बेस्ट एउटा माथिको एबोको बेस्ट यो नन बेस्टै भए पनि के हुन्छ यहाँबाट जान्छ ल ठीक छ 3.0 भनेको चाहिँ तपाईले यो f0/2 बाट जानु पर्छ भन्नु भयो भने यहाँबाट जान्छ अब बाँकी रकोलाई के गर्ने विचार छ फेरि हैन बाँकी रकोलाई तपाईले त्यतिकै छोड्दिनु भयो भने पोलिसी म्याच हुने पोलिसीको आधारमा जान्छ पोलिसी म्याच नहुने जति पनि छ जस्तै अहिले मैले 2.0 लाई केही पनि गरिन ओके भने म्याच भएन नि त यो त भने म्याच नहुने चाहिँ डिफल्ट नै उले चुज गर्छ ल डिफल्ट भनेको अब बेस्ट रुटकै आधारमा जानु पर्यो के उले चाहिँ ओके पोलिसी लाग्ने पोलिसीको आधारमा जान्छ पोलिसी नलाग्नेलाई तपाईले छोड्नु भयो कुनै कुनै रुटहरु लेफ्ट गर्नु भयो भने नाउ इट इज गोइङ टु सेलेक्ट एज अ डिफल्ट ओके डिफल्ट इलेक्सनमा जान्छ त्यो अनुसारले जुन बेस्ट हुन्छ त्यही अनुसारमा उल जान्छ के भनेपछि यसरी चाहिँ उले कुनै पनि एफआईबी हेर्छ फरवर्डिङ इन्फर्मेसन बेस यो हेर्दाखेरि अब के हुन्छ त हैन म्याच भयो भने त्यही आधारमा पठाउने म्याच भएन भने त्यही आधारमा पठाउने डिफल्टमा पठाउने त्यसरी चाहिँ उले पठाउँछ र सोर्स बेसमा चाहिँ उले डेस्टिनेसन कहिले पनि हेर्दैन चाहे 1.08 मा जाओस् चाहे 1.0 ले आईसीएमपी रन गरोस् चाहे 1.0 फोल्डर 2.2.2 मा जाओस् it is never going to look anything but it will just look the source so source हेरेर सोर्सको आधारमा उले पोलिसी लगाउँछ त्यसलाई भन्छ सोर्स बेस राउटिङ पोलिसी राउटिङ भन्छ ल अर्को छ तपाईको यो तपाईको छ डेस्टिनेसन बेस ल ठीक छ सोर्स बेसमा यसरी हेर्छ भने तपाईको डेस्टिनेसन बेसमा चाहिँ के हुन्छ भने यो जुनसुकै सोर्स होस् ल इट डजन्ट म्याटर के अब डेस्टिनेसन मात्र हेर्छ ल उले सोर्स हेर्दैन ल सोर्स चाहे 1 होस् चाहे 2 होस् चाहे 3 होस् इट डजन्ट केयर बट तपाईले भन्नुभयो डेस्टिनेसन यसमा जान्छ भने चाहिँ इट शुड गो फ्रम f0/0 भनेपछि कहाँबाट जान्छ यहाँबाट जान्छ यदि इफ सोर्स इज यदि डेस्टिनेसन भनेको फोल्डर 2 मा जान्छ भने यहाँबाट जाओस् सो के हुन्छ नि डेस्टिनेसनको आधारमा चाहिँ दे आर गोइङ टु ट्रान्समिट द रुट त्यो भनेको डेस्टिनेसन बेस्ड ओके द लास्ट वान इज तपाईको छ प्रोटोकल बेस ल सो प्रोटोकल बेसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि डाटाबेस भनौं न हैन त्यसमा चाहिँ के हुन्छ नि इट जस्ट सिम्पली ओके इट जस्ट सिम्पली लुक अन द
तपाईको मानौ यसले के हेर्छ भने प्रोटोकल मात्रै हेर्छ के प्रोटोकल बेस भनेको चाहिँ इट इज जस्ट गोना लुक द प्रोटोकल्स चाहे जुनसुकै सोर्स हो चाहे जुनसुकै डेस्टिनेसनमा जाओस् तर एचटीटीपीएस रन गर्छ भने चाहिँ यहाँबाट जाओस् त्यो बेसिस पनि भन्न सक्नुभयो होइन कसैले आइसिएमपी पिङ गर्न खोज्छ भने चाहिँ यहाँबाट जाओस् त्यो पनि भन्न सक्नुभयो कसैले एफटीपी चलाउँछ भने यहाँबाट जाओस् सो यु क्यान मेन्सन अन द बेसिस अफ द प्रोटोकल अल्सो ओके अल्सो यु क्यान डु वान थिङ टिसिपी यहाँबाट जाओस् युडीपी यहाँबाट जाओस् त्यो पनि भन्न सक्नुहुन्छ ओके सो दिस इज हाउ यु क्यान मेन्सन द प्रोटोकल बेस डेस्टिनेसन बेस रिसोर्स बेस्ड अब कतिखेर कुन लगाउने भन्दाखेरि अब त्यही हो यदि तपाईँको सोर्समा चाहिँ यदि रिक्वायरमेन्ट के छ ल प्रोटोकल धेरै चल्छ प्रोटोकलको तपाईँलाई हाइलाइटेड थाहा छ यो प्रोटोकल यसरी रन गर्छ र यु वान्ट टु मेन्सन द स्पेसिफिक तपाईँको इन्टरफेसेस फर द्याट देन यु क्यान गो विथ द केमा जान सक्नुहुन्छ तपाईँको यो प्रोटोकल बेसमा जाँदा भयो डेस्टिनेसन बेस गर्न मन छ डेस्टिनेसन थाहा छ भने डेस्टिनेसन बेस गर्दा भयो सोर्स बेस छ भने सोर्स बेस गर्दा भयो होइन अब हामीलाई कसरी थाहा हुन्छ त हामी अब त इन्टरनेट चलाउँछौँ देयर आर द लट्स अफ तपाईँको डेस्टिनेसन भन्ने पनि कुरा होला सो त्यो कन्टेक्समा के हुन्छ भन्दाखेरि यस यु रन द इन्टरनेट नो इस्यु देयर आर द लट्स अफ आइपिज डेस्टिनेसन होइन डेस्टिनेसन हुन्छ जुन हामीलाई थाहा पनि हुँदैन कि हामी के चलाइरहेछौँ कहाँबाट गइरहेछ कसरी रन भइरहेछ त्यसको एड्रेस कति हो थाहा हुँदैन नि त होइन हामीलाई सो इन दिस सिनेरो अब इम्प्लिमेन्ट गर्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भने जस्तै तपाईँले भिपिएनहरू क्रिएट गरेर मानौँ यो तपाईँको हेडक्वार्टर हुन सक्ला यो तपाईँको ब्रान्च हुन सक्ला बिचमा तपाईँको आइएसपी छँदैछ होइन भिपिएन कनेक्सन गरिसके पछाडि त डाइरेक्टली भर्चुअल्ली तपाईँको कनेक्ट भयो नि त सो इन द्याट पिरियड अल्सो यु क्यान मेन्सन द डेस्टिनेसन तर नर्मल त्यतिखेरको कन्डिसनमा एउटै मात्रै लिङ्क हुन्छ फरक परेन होइन एउटै मात्रै लिङ्क भएर पनि फरक परेन तर तपाईँसँग जब मल्टिपल लिङ्कहरू आउँछ या मल्टिपल तपाईँले के भन्छ लाइक लिङ्कहरू छ मानौँ न यो तपाईँको हेडक्वार्टर भयो आइएसपीको यो तपाईँको ब्रान्च तपाईँको छ भनेपछि त त्यो कन्डिसनमा पनि मल्टिपल रुट छ भने यु क्यान डु लाइक द्याट अब मैले सिम्पल देखाउनको लागि यहाँ यसरी डाइरेक्टली कनेक्ट गरेँ होइन तपाईँहरूको सिनेरोमा के पनि हुनसक्छ यस्तो पनि हुनसक्छ यो डराउनु पर्ने कुरा छैन यसमा कन्फ्युज हुनु पर्दैन यु क्यान ह्याभ अ टोपोलोजी लाइक दिस के अब अझै यति मात्रै राउटर राखेँ अझै धेरै पनि हुनसक्छ ल जस्तो कन्सर्न भनेको चाहिँ के हो भने तपाईँको मल्टिपल रुट भएको कन्डिसनमा कसरी चुज गर्ने भन्ने कुरा हो सो यो पनि हुनसक्छ यहाँ तपाईँको डेस्टिनेसन्सहरू होला यहाँ तपाईँको सोर्सहरू होला नाउ यु क्यान इम्प्लिमेन्ट ओभर हियर यहाँ बसेर तपाईँले इम्प्लिमेन्ट लाउन सक्नुहुन्छ ठिक छ अब कुरा आउँछ तपाईँको म्याच कहाँ गराउने एप्लाई त गर्नुपर्छ सुरुमा म्याचहरू गर्यो होला होइन तपाईँले यो गर्छु भनेर मेन्सन गर्नुभयो म्याच गर्नुभयो अनि एप्लाई गर्नु पर्यो नि त होइन एप्लाई कहाँ गर्ने यो तपाईँको राउटरले लुकअप त गर्नुपर्छ हेर्नु त पर्छ अब यहाँनिर म्याच गर्नुभयो भने त अब के भयो अरूलाई त थाहा नै भएन उसले त फरवर्ड सेलेक्सन गर्छ डिफल्ट भने पछाडि यु हेभ टु म्याच द सोर्समै तपाईँले म्याच गर्नुपर्ने हुन्छ ल रिमेम्बर द्याट एप्लाई गर्नुपर्ने हुन्छ कि गर इन्टर भइसके पछाडि नाउ इट इज गोइङ सेलेक्ट गर्छ सो यसरी हामीले गर्छौँ यो एकचोटि हामी गरेर हेरौँ ल यहाँनिर कि हाउ इट इज गोइङ सेलेक्ट अनि कसरी तपाईँको यसले काम गर्छ भन्ने कुरा यहाँ गरौँ अनि त्यो छ एउटा पिबिआर राउटिङ छ र अर्को हाम्रो बाँकी रहेको भनेको स्टप भन्ने टपिक छ होइन अर्को पनि छ यहाँ लेखिराखौँ अहिले टाइम भयो भने त्यो पनि गरौँला अर्को छ तपाईँको स्टप भन्छ ल एजिआरपी स्टप भन्छ आई टक अबाउट द्याट नो इस्यु एजिआरपी स्टप भन्छ यसको बारेमा पनि हामी गर्छौँ र अरू के छ र त्यस्तो लगभग आई थिङ्क विल कम्प्लिट द टपिक्स सरी द अथेन्टिकेसन स्टप बाँकी छ अर्को प्यासिभ इन्टरफेस सरी यसमा पनि तपाईँको प्यासिभ इन्टरफेस छ एउटा प्यासिभ इन्टरफेस र स्टप एउटै जस्तै नै हुन्छ तर अलिकति बुझ्नुपर्ने हुन्छ होइन प्यासिभ इन्टरफेस छ अनि प्यासिभ इन्टरफेसको कन्सेप्ट एउटै हो रिपको जस्तै नै एउटै कन्सेप्ट हो तर रिडिस्ट्रिब्युसन विथ द्याट हामीले केमा गर्यो त रिपको कन्डिसनमा हामीले रिडिस्ट्रिब्युसन गरेको छ सो त्यसमा छैन र रिडिस्ट्रिब्युसन पनि म एक दुईवटा अरू प्रोटोकलमा पनि गराइदिन्छु लाइक जब तपाईँसँग स्टेटिक हुन्छ होइन या स्टेटिक रुटहरू लेख्नु भएको हुन्छ त्यो कन्डिसनमा कसरी रिडिस्ट्रिब्युसन गर्नुहुन्छ किनभने रिपमा त हामीले गरेको छ स्टेटिकको कन्डिसनमा कसरी गर्ने त्यो पनि बुझ्नुपर्ने हुन्छ तपाईँहरूले त्यो पनि गर्छौँ र अलमोस्ट वी कम्प्लिट द अदर टपिक्स है
अरू बाँकी रहेको टपिक सक्यो हिजो राउट फिल्टरिङ पनि गर्यो एकचोटि राउट फिल्टरिङमा त्यही छ ल आउटमा लाग्छ इन्टरफेस इनमा लाग्दैन रहेछ नो इस्यु पर्दैन म्याच हुन्छ भने झनै सजिलो सो फर्स्ट लेट अस गो एन्ड डु इट पिबिआर राउटिङ ओके सो पिबिआर राउटिङ गर्नको लागि मैले भनेकै थिएँ हिजो तपाईँहरूलाई यु मस्ट नो राउट म्याप ओके किन भन्दाखेरि सबै नै हामी राउट म्यापकै थ्रुबाट गर्छौँ सो यु मस्ट नो द राउट म्याप बुझ्नु हुँदैछ नि होइन धेरै तपाईँहरूको के भन्छ 2-3 जना मात्रै आउनुहुन्छ तर अलिकति रिभिजन गर्नु होला ल अनि एडभान्स हामी वेस्टर्न थाल्छौँ भोलिदेखि लगभग सो लेट मी कनेक्ट ठिकै छ धेरै ठुलो टोपोलोजी बनाएर पनि काम छैन 3टा बनाएर R1 this is R2 या R1 यहाँ राख्नु त्यहाँ हुन्छ यसै राख्नु एउटा सोर्स रहेछ ल यहाँ चाहिँ तपाईको थुप्रै सोर्स आउँदो रहेछ के यहाँ सोर्सहरु रहेछ and there we have the some of the destinations okay let me connect them मैले 3टा लिंक डाइरेक्टली तपाईको अट्याच हुनै पर्छ हुनै पर्दो रहेछ भन्ने कन्सेप्ट नराख्नु होला मैले भनिहाले हाम्रो टोपोलोजी भनेको त्यही हो रिक्वायरमेन्ट अनुसार हुने हो अब डिस्टेन्समा हुन्छ बिचमा थुप्रै राउटर भयो भने पनि एउटै कुरा हो हैन अब बिचमा तपाईको लेयर टु स्विचबाट कनेक्सन हुन्छ भने कुरा एउटै हो सो यु जस्ट ह्याभ टु अन्डरस्ट्यान्ड दैट्स अल बुझ्नु चाहिँ पर्यो so let me go over here okay let me go over here first of all let me assign the IP F0/1 F1/0 I think F2/0 होला आइपी लगाउँदाखेरि अलिकति केयरफुल हुनुपर्छ हैन F0/0 F0/1 F0/0 F0/1 अनि यो र यो अनि यो हुन्छ अब यो कनेक्टेड भएको कसरी थाहा हुन्छ भन्ने जस्तो लाग्छ भने त्यही हो यु क्यान गो विथ द सीडीपी हैन सीडीपी थाहा छ नि हामीलाई सिस्को डिस्कभरी प्रोटोकल सो त्यहाँबाट हेर्न सकिहालिन्छ सो फरकै पर्दैन ल त्यसमा हेर्नको लागि चाहिँ यो कुरा भयो सरी अनि एउटा तपाईको अर्को एउटा टपिक पनि होला सायद जीआरई टनल क्रिएट गर्ने र त्यसमा जीआरई पनि होला सायद लगभग हेरौँला अहिले टपिकहरु हेरौँला के छ भने अलमोस्ट हामीले कभर गरिसक्यौं सो बिट्विन देम आई जस्ट वान एप्लाई द 102.1 let me do one thing okay let me do one thing I want to set चेन्ज गरे मैले ठीक छ let it be just simply यही लेखौँ ल 1 डट धेरै झन्झट किनभने 1.1.1.1.0 लेखौँ ओके सो यो 3टा इन्टरफेसहरु हुन्छ ल 3टा इन्टरफेसमा यो 3टा आइपी लाग्छ 1 2 3 त्यसै लगाउँछौँ ल हामी and then let us go over here we need some of the source okay especially हामीलाई सोर्सहरु चाहिन्छ सो सोर्सको लागि हामीले के गर्छौं त भन्दाखेरि we are going to assign something sorry addresses 192.168.1.0/24 192.168.0/24 192.168.3.0/24 I don't want to add much okay not necessary also यसमा चाहिँ भन्नु झन् दुईवटा मात्रै गर्छु ल एडिट but यति मात्रै गर्नु यो मेरो डेस्टिनेसन this is as like my destination this will be as acts like my source this is like यो चाहिँ मेरो multiple
connections, okay, and this is the source. यो सोर्स यही जहाँबाट पनि आउन सक्छ र जति नै डिस्टेन्सबाट आउन पनि सक्छ ल। यहाँ थुप्रै राउटरहरू छ, यसको पनि ब्रान्च हुन सक्छ, या ब्रान्चदेखि पनि पछाडि यहाँको एउटा ट्राफिक आए पनि, किनभने हामीले के भनेको, हामीले त यहाँ आएर भनेको नि, हामीले यसलाई पोलिसी लगाउँदैछौँ नि त। भनेपछि जब त्यो रुट हो, यहाँनिर छ तपाईँको एउटा रुट 10.1.1.110.1.1.1 भन्ने एउटा रुट रहेछ, ठिक छ। यो रुट आउँदाखेरि यो कसरी जाने भन्ने कुरा यसलाई चाहिँ डिसाइड गर्ने हो नि त आरले। हामी त त्यहाँ पो पोलिसी लगाउन खोजिरहेको भने पछाडि तपाईँले अब यहाँ लगाउँदा भयो। रुट तपाईँको डाइरेक्टली एट्याच हुनुपर्छ, यहीँ हुनुपर्छ, एउटा राउटर पछाडि नै हुनुपर्छ, लुक ब्याक नै हुनुपर्छ, त्यो कन्सेप्ट चाहिँ नराख्नु होला। वाट एभर द रुट फ्रम वेयर एभर इट इज कमिङ रिडिस्ट्रिब्युट भएर आए पनि हुन्छ, तर EIGRP को चाहिँ हुनु पर्यो। यसरी आए पनि हुन्छ ल। कसरी भने यहाँनिर तपाईँको यहाँ थुप्रै राउटरहरू रहेछ र यहाँ पछाडि तपाईँको यस्तो एउटा टोपोलोजी रहेछ, यहाँ चाहिँ रन गर्नुभएको छ रिप। रिपको एउटा तपाईँको मानौँ 110.1.1.0/24 बिट भन्ने रुट छ। यो रिपको रुटलाई यहाँदेखि यता तपाईँको EIGRP रहेछ, यो सबै लगाउने चाहिँ EIGRP मै हो। रिडिस्ट्रिब्युट गरेर ल्याउनु भएको छ, यहाँनिर रुट आयो। अब यहाँदेखि जाँदा कसरी पठाउने कि, त्यही भएर त्यो रुट जे पनि हुनसक्छ, इट डजन्ट म्याटर कि तपाईँको रुट EIGRP मै छ, इट डजन्ट म्याटर कि EIGRP बाटै आउनुपर्छ, त्यो कुनै पनि म्याटर गर्दैन है। ट्राई टु अन्डरस्ट्यान्ड होइन, कनेक्टेड हुनुपर्छ अनि मात्रै लाग्ने त्यो पनि होइन होइन। अर्को भनेको तपाईँको के भनौँ, अब EIGRP भित्रै नै EIGRPबाटै EIGRP को नेटवर्क कमान्डबाटै एडभाइस हुनुपर्छ, त्यो पनि होइन। जस्ट द रुट सुड कम अन द EIGRP मै, EIGRP भित्र चाहिँ हुनु पर्यो होइन। फेरि यहाँ चाहिँ रिप छ, अब त्यही लगाउँछु भन्ने चाहिँ पाउँदैन, किनभने EIGRP ले सपोर्ट गर्न खोजिरहेको छ PBR राउटर। त्यही भएर EIGRP मा चाहिँ हुनु पर्यो, तर EIGRP लाई नै एडभाइस गरेको डाइरेक्टली कनेक्टेड राउटरबाट लुक ब्याकमा भएको रुट त्यो हुँदैन। ओके, सो यहाँ पनि मैले बिचमा पनि मैले भनिहालेँ, तपाईँहरूसँग टाइम छ भने गर्दा भयो नि त होइन। यु क्यान सेयर द मल्टिपल राउटर्स एन्ड डु इट। के फरक छ र, एउटै कुरा हो, जस्ट IP लगाउनु पर्यो, एडभाइस गर्नु पर्यो, त्यति नै त हो नि, अरू केही पनि गर्नु पर्दैन। I'm going to do one thing also, okay? म यहाँ तपाईँहरूलाई केही कुरा पनि देखाउँछु यसमा। I'm going to change the bandwidth of each of the links, okay? म प्रत्येक लिङ्कको के गरिदिन्छु, तपाईँको ब्यान्डविड्थहरू चेन्ज गर्छु न। F0/0 F0/1 ओके। यो तीनटा लिङ्कको म ब्यान्डविड्थ पनि चेन्ज गर्छु ल। माथिको राख्छु म तपाईँको कति 10,000 नै होस्, नो इस्यु, kbps है यो। राउटरको राख्छु म 5000 kbps। यसको राख्छु म तपाईँको कति राख्नु, 4500 राख्छु त, धेरै पनि के त्यो चेन्ज गरिरहनु होइन, 4500 kbps राखेँ। कम्पेरिटिभली वी नो द्याट के हामीलाई यो कुरा थाहा छ कि यहाँ कम्पेरिटिभली तपाईँले हेर्नुहुन्छ भने भन्न सकिहाल्नुहुन्छ कि म्याट्रिक क्यालकुलेसन गर्दा यस ब्यान्डविड्थ पनि एउटा मेजर प्यारामिटरमा हुन्छ र अर्को डिले एउटा मेजर प्यारामिटरमा हुन्छ। डिले त बाइ डिफल्ट कन्स्टेन्ट नै होला, किनभने सबै खास इथरनेट हो होइन तपाईँको, सो डिले कन्स्टेन्ट नै हुन्छ, डिलेले केही पनि असर गरेन। ब्यान्डविड्थै चेन्ज भइसकेको पछाडि अलिकति हायर ब्यान्डविड्थ भयो भने हामीले क्यालकुलेट गर्दा लोवर म्याट्रिक पाउँछौँ कि, हामीलाई यो थाहा छ नि त होइन। लोवर के गर्छ हामी, म्याट्रिक भेट्छौँ कि ब्यान्डविड्थ अलिक धेरै भयो भने। सो त्यो कारणले यो अलिकति हेर्दाखेरि यसको धेरै ब्यान्डविड्थ छ, सो यो रुट नै तपाईँको बेस्ट हुन्छ भन्ने ग्यारेन्टीका साथ भन्न सकिन्छ। अरू केही पनि चेन्ज गरेको छैन हामीले प्यारामिटर। सेकेन्डको केसमा जानुहुन्छ भने तपाईँको यो फिजिबल डिस्टेन्स होला नहोला अहिले चेक गर्न सकिन्छ। र यो लास्टको रुट के होला तपाईँको, यो लास्टको रुटको त झनै थोरै ब्यान्डविड्थ छ, भनेपछि यो रुट चाहिँ तपाईँको बेस्ट हुन्छ, द्याट इज एबोभ टप 1 रुट ल, F0/1। बाइ डिफल्ट यति चाहिँ छैन, सबैको भ्यालु चेन्जेस छ, तर हामी चेन्जेस गरेर यति बनाउँछौँ कि ताकि हामीले देखाउँ न होइन, बा तपाईँको डिफल्टमै बा सेलेक्ट गरिरहेछ कि, बा फिजिबल सक्सेसर भएर भएको हो कि होइन, बा तपाईँको बेस रुट भएर भएको हो कि, बा लोड ब्यालेन्स भएर त्यस्तो भएको हो कि, त्यसरी गइरहेछ कि, बिकज वी हेभ टु अन्डरस्ट्यान्ड द्याट। त्यही भएर चेन्जेस नै गरेर हामी हेर्छौँ ल, ठिक छ। बिफोर गोइङ टु द्याट लेट मी EIGRP कति एजान गरौँ यसमा, 100 गरेर EIGRP 100 गर्छु र यहाँ हरेक मा EIGRP नै हामी एडभाइस गर्छौँ, ओके। EIGRP हामी एडभाइस गर्छौँ र यही टोपोलोजी अनुसार हामी IP लगाउँछौँ। त्यही हो, सबसे सुरुमा म आइम गोना गो टु द R3
प्रोपल्सन चाहिँ के हो तपाईँको राउटिङ पोलिसी बेस्ड राउटिङ पिबिआर भन्छ कि पिबिआर यही है चाहिँ आखिर के भएको कारणले मैले 3 नै लेखेन नो सटडाउन नो निड टु डु नो सटडाउन लुप ब्याक हो नि त किन गरिरहनु पर्यो होइन यो धेरै टाइम पनि लाग्छ तर गर्दा हुन्छ गरिरहनु पर्दैन पनि किन कमान्ड एप्लाई गरिरहने टाइम वेस्ट किन गर्ने होइन 3टा मात्रै छ धेरै गर्दिनँ म डु राइट यसमा हामीले के पनि गर्नुपर्छ एजेड पनि रन गर्नुपर्छ होइन ठिकै छ अहिले सीमा रन गर्नु कन्ट्रोल सी अब कन्फिगर टर्मिनल लेखेन छ ल सरी फर द्याट कन्फिगर टर्मिनल के मिस्टेक भयो के कमान्ड मिस्टेक गर्यो यसमा माथि भन्दैछ ओके माथि पनि टप भन्छ कन्ट्रोल ए गरेछ ठिकै छ भने यहाँ आइपी हेरौँ पहिला आइपी इन्टरफेस ब्रेक आइपी छ नि होइन लुक ब्याक 0 मात्रै भन्छ ल लुक ब्याक 1 लुक ब्याक 2 ओभरराइड भयो ल कपी इट एन्ड देन पेस्ट इट न अब चाहिँ लाग्छ ल आइपी ठिक छ एक्जिट एक्जिट ब्रिफ भयो यस अब चाहिँ लाग्यो ल ठिक छ ल यो अर्को भनेको तपाईँको कुनमा भने हामीलाई लगाउनु छ R1 मा ओके R1 interface F0/0 F0/1 मा हाम्रो प्लानिङ अनुसार छ जस्ट टोपोलोजी हेर्नु होला बुझिहाल्नुहुन्छ ल अर्को छ F0/1/0 र फाइनली अर्को गइ छ तपाईको F2/0 ओके all these ones la so do right so from here to the last configure terminal and paste it ठीक छ IP भयो हेर्छु म so IP interface brief yes IP addressहरु छ ल fine no issue last one that is for the तपाईको कति R2 को लागि इन्टरफेस F0/0 मा छ तपाईको कति छ यो हाम्रो 4टा इन्टरफेस छैन सो लेट मी जस्ट रिमुभ इट ओके लेट मी जस्ट रिमुभ इट आई डोन्ट नीड दिस F0/0 मा छ तपाईको वेट फर अ सेकेन्ड सर्टेन सेकेन्ड ओके सो यहाँ जाम के छ भन्दाखेरि तपाईको F0/0 मा हाम्रो 1 let me just edit it so it will not take much time 1 मा 2 ओके र अर्को इन्टरफेस छ 1/0 ओके अलिकति त्यो क्याल्कुलेसन मिस्टेक हुन्छ त्यो अलिकति ध्यान दिनु होला ल इन्टरफेस गर्दा धेरै गरिरहने ह्याबिट हुँदा त धेरै मिस्टेक हुन्छ सो सुरुमा अब र मिस्टेक भइहाल्यो भने पनि ट्रबल सुट गर्न चाहिँ नडराउनु होला लुप ब्याक 0 त्यो हुन्छ कहिलेकाहीँ हैन त्यो हामी प्र्याक्टिस गरिरहने मान्छेलाई त हुन्छ
सो फर्स्ट टाइम गर्दाखेरि त कहिलेकाहीँ मिस्टेक भइहाल्छ ल र झनै कपी पेस्ट गर्ने हुँदा अलिकति त्यो आउँछ कि सो आइपी एड्रेस छ जहिले पनि ट्रबल सुट गर्दाखेरि चाहिँ कहिलेकाहीँ मिस्टेक भयो अब सबै कमान्डहरू याद हुने कुरा हुँदैन यस त्यही हो सबै कमान्डहरू पनि याद हुँदैन होइन म्याक्सिमम् टाइम त त्यही भएर कहिलेकाहीँ मिस्टेक भइहाल्यो भने पनि नहतारिने बिस्तारै ट्रबल सुट गर्ने जस्तै हिजोको क्लासेसहरूमा भयो होइन सो त्यो हुन्छ होला तर ट्रबल सुट गर्दाखेरि चाहिँ अलिकति वेट गर्ने अनि के प्यारामिटरहरू चाहिँ फुलफिल हुनु पर्थ्यो त किनभने सबसे सुरुमा यदि तपाईँलाई कन्सेप्ट क्लियर छ भने यु क्यान डु द ट्रबल सुट नो इस्यु अब कन्सेप्टै थाहा छैन भने चाहिँ कमान्ड मात्रै हेरेर चाहिँ काम छैन बुझ्नुभयो नि अब जस्तै बिफोर क्लासेस जुन तपाईँहरूले देखिरहेको म कुरा भने अब हिजो गऱ्यो तपाईँको लाइक विमेन्समा हामीले के प्यारामिटर चाहिन्थ्यो भन्दाखेरि हामीलाई चाहिन्थ्यो एसएस लिस्ट बनाउनु पर्थ्यो होइन एसएस लिस्ट पनि बनाइयो ठिक छ सबै हामीले इन आउट सबै गर्नुपर्ने त्यो पनि गऱ्यौँ तर के भयो भन्दाखेरि बाई इन्कमिङ इनबाउन्ड रुटलाई चाहिँ उसले अटो तपाईँको इन्टरफेस सेलेक्ट गर्छ कि इट्स जस्ट गोना सेलेक्ट द इनबाउन्ड रुटको लागि होइन भनेपछि इन्टरफेस दिइरहनु परेन नि त सो त्यो टाइममा चाहिँ अब मानौँ हामीले एबोकको बा एसएस लिस्ट नै मिस्टेक छ कि सो त्यो कतिपय प्यारामिटरहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ जस्तै इआइजिआरपीको नेबरसिप गरिरहनु भएको छ भने तपाईँले नेबरसिप गर्न के कमान्डहरू चाहिँ कमान्ड भन्दा पनि के प्यारामिटरहरू चाहिँ आवश्यकता पर्छ होइन एउटा हामीलाई के आवश्यकता पर्छ हामीलाई प्रिफिक्स सेम हुनुपर्छ होइन लिङ्कहरू अफ हुनु पर्यो त्यो सामान्य कुरा भयो लिङ्क अफ हुने आइपी एड्रेस लगाउने त्यो भइहाल्यो ल त्यस पछाडि भनेको एएस नम्बर सेम हुनु पर्यो इआइजिआरपीको होइन त्यस पछाडि भनेको तपाईँको नेटवर्कहरू अब प्रोपरली एडभाइस गर्छौँ प्यासिभ इन्टरफेसहरू छ भने हुँदैन होइन ओके प्यासिभ इन्टरफेस भनेको एडभाइस नगरोस् एउटा मल्टिकास्ट एड्रेसमा एडभाइसमेन्ट नहोस् भन्ने कुरा सो त्यो भयो भने पनि प्रोपर नेबरसिप हुँदैन त्यो कुराहरू हुन्छ अनि अरू प्यारामिटर भनेको के भ्यालुस सबैभन्दा इम्पोर्टेन्ट के भ्यालुसहरू भयो सो त्यो प्यारामिटरहरूले चाहिँ तपाईँको इआइजिआरपीको नेबरसिपलाई ह्याम्पर गर्छ कि अदर द्याट मस्ट बी म्याच अनि अथेन्टिकेसन अप्सनल हो तर अथेन्टिकेसन छ भने अथेन्टिकेसन पनि हेर्नु पर्यो सो त्यति कुरा सबै मिलिरहेछ भने त भइहाल्यो नि त्यही भएर यु हेभ टु नो कि वाट आर द प्यारामिटर द्याट सुड बी म्याच ओके सो अलमोस्ट मैले सबैमा के भन्छ आइपी त लगाएँ होइन आइपी एड्रेस लगाइसकेँ अब मलाई रन गर्नु छ इआइजिआरपी ओके सो लेट मी रन इट ओके सबैमा रन गर्नुपर्ने छ र म कसैमा पनि स्किप गर्दिनँ सो भनेपछि के गर्नु पऱ्यो राउटर इआइजिआरपी 100 नेटवर्क अब अहिले छिटो छिटो गर्न मन लाग्यो भने नेटवर्क यदि गर्दा पनि भयो नि त होइन हामीलाई त कुनै कन्सिडरेसनै छैन नि त होइन सबै नेटवर्क होस् न त के भएर हामीलाई थाहा छ त रियल टाइममा गर्दाखेरि त फेरि यसरी गर्न भएन बिकज यस वी नो द्याट वी हेभ टु मेन्सन द वाटर मार्क्स नो इस्यु बट अहिलेको सिनेरोमा गर्दाखेरि चाहिँ यति नै गर्दाखेरि ल्याब नै मात्र गर्ने हो भने यति गर्दा पनि हुन्छ ल तपाईँले ओके यु डोन्ट ह्याभ टु मेन्सन एनिथिङ बट इफ यु टक अबाउट द रियल टाइम अदर इफ यु टक लाइक के भन्छ तपाईँले रियल इम्प्लिमेन्टेसन गर्नु हुँदैछ र यु वान्ट टु मेन्सन द स्पेसिफिक नेटवर्क भने चाहिँ यति गरेर भएन अब कहिलेकाहीँ तपाईँलाई टाइम छैन टाइम कम छ अनि ल्याब चाहिँ गर्ने प्र्याक्टिस गर्न मन लाग्यो भने चाहिँ यु क्यान सिम्पली डु नेटवर्क अनि 0 दिने यति गरे पछाडि इआइजिआरपी चलिहाल्छ ल अनि बिस्तारै पिपिआर राउटिङहरू गर्ने भयो नि त होइन सो छिटोको लागि चाहिँ त्यो पनि गर्न सकिन्छ अहिले गरेनौँ है ओके दिस मच ल र म हरेकमा डु राइट चाहिँ गर्छु नै होइन मलाई डु राइट गर्नुपर्ने छ र यति कपी गरौँ लेट मी कपी द्याट इज फर द नट R1 दिस इज नट फर द R1 दिस इज फर द R3 हो कि R3 को लागि हामी गर्दैछौँ सो R3 मा कन्फिगर टर्मिनलमा आएर पेस्ट भयो भयो ल यो पछाडि तपाईँको यसैलाई कपी गर्दा पनि भइहाल्यो किन आउट गरिरहनु होइन अर्को छ तपाईँको मिडलमा R1 छ R1 को लागि गर्नु पर्यो राउटर इआइजिआरपी 100 यस 31 ठिक छ यो छैन कस्तो तपाईँको 1.1.1.0 अर्को कति छ तपाईँको 2.2.2.0 अर्को कति छ तपाईँको 3.3.3.0 धेरै भयो 3.0 भयो भनेपछि तिनवटा छ यसमा तपाईँको त्यति नै चारवटा छ दिस अल्सो कम्प्लिटेड ओके
के भन्दैछ डुप्लेक्स मिलेन भनेर भन्दैछ हैन कुनमा मिलेन छ तपाईको ल यसलाई म पहिला उतो गरौँ ल यहाँ डुप्लेक्स मिलेन भन्दैछ कुनमा मिलेन यहाँ हेरौँ ल तपाईको भन्दैछ जुन तपाईसँग चाहिँ यहाँ भन्दैछ तपाईको fg1/0 र उसको f0/1 मा डुप्लेक्स मिलेन अरे ल के भयो अरे भन्दाखेरि तपाईको इफ यु सी ओभर हियर क्लियरली देन यु क्यान सी दैट जुन तपाईको के भन्छ यहाँ मेसेज आयो यसलाई हेरौँ ल के भन्दैछ भने तपाईको जुन यहाँ इन्टरफेस छ वेयर डुप्लेक्स मिसम्याच अन द डिस्कभर अन द f1/0 यो f1/0 मा डुप्लेक्स मिसम्याच भयो कुनमा यसमा ल डुप्लेक्स मिसम्याच भयो जुन तपाईको फुल डुप्लेक्स होइन भनेपछि यो हाफ डुप्लेक्स रहेछ यो इन्टरफेस चाहिँ र जुन R2 को यो f1/0 यो सरी f0/1 सँग कनेक्टेड रहेछ त्यो चाहिँ फुल डुप्लेक्समा यसरी हाफ डुप्लेक्समा रहेछ यो भनेपछि के रहेछ भने यो चाहिँ फुल डुप्लेक्समा रहेछ यो चाहिँ हाफ डुप्लेक्समा रहेछ मिलेन चाहिँ हैन भनेपछि नमिलिसकेपछि के हो मिलाउनु पर्यो कि त दुईटैलाई हाफ डुप्लेक्स बनाउने कि त दुईटैलाई फुल डुप्लेक्स बनाउने अब हामी हाफ डुप्लेक्समा त काम गर्दैनौँ हामी काम गर्छौँ फुल डुप्लेक्समा सो लेट मी डु दैट f1/0 बाइ डिफल्ट स्पिड अटो हुन्छ ल यसमा डु सो रनिङ इन्टरफेस f1/0 गरेर मैले डुप्लेक्स पनि अटो हुन्छ र स्पिड पनि अटो हुन्छ तर यसले अटो नेगोसिएट गरेन हैन अटो नेगोसिएट भनेको चाहिँ अर्कोपट्टि जति छ त्यो अनुसार गर्ने अब यसले मानौ यसको स्पिड तपाईको 1000 छ यसको स्पिड 100 छ भने अब अटो नेगोसिएट राख्नु भएको छ भने के गर्छ भन्दा उले 100 को स्पिडमा मात्रै काम गर्छ भनेपछि नेगोसिएट गर्न सक्छ के अर्को नेबरको ब्यान्डविड्थहरु स्पिडहरु या डुप्लेक्सहरुलाई चाहिँ तर अब अहिले यहाँ भइरहेको छैन सो लेट मी डु वान थिङ लेट मी गो टु दी जुन इन्टरफेसमा मैले प्रोग्राम भनिरहेको छ त्यो इन्टरफेसमा गएँ म र मैले के भने हाफ डुप्लेक्स छैन अरे आई वान्ट टु मेक लाइक स्पिड 100 लेखेँ ल मैले डुप्लेक्स फुल नर्मली इफ यु आर वर्किङ इफ यु आर डुइङ अन द रियल टाइममा गर्दाखेरि चाहिँ यसरी फुलै बनाउनु भन्दा पनि अटोमै उले फङ्क्सन्स गर्छ तर यसमा अलिकति इस्यु छ त्यो कारणले चाहिँ हामीले अब त्यही हो यसरी नै गर्नुपर्ने हुन्छ ल R2 मा पनि त्यही प्रब्लम आइरहेछ अघिदेखि नै लेट अस सल्भ दैट ओके अरुमै केही भनेको छैन ल तपाईलाई अरुमा कुनैमा पनि प्रब्लम दिएको छैन अरुलाई नचलाउने सिर्फ भनिरहेछ तपाईको उसको f0/1 मा दैट्स अल ल इन्टरफेस f0/1 मा डुप्लेक्स के हो अब यो मेसेज नआउनु पर्ने ल अब यसो गरौँ छोडिदिराखौँ यसलाई पनि मैले यहाँ छोडिराखेँ दिस मेसेज शुड नट कम ओके यदि त्यो इस्यु भइराख्यो भने के हुन्छ त प्रब्लम भन्दा कहिले प्याकेट कोलाइडहरु भइदिन सक्छ स्लोनेस हुन्छ केही हदसम्म त्यही भएर नगर्ने के यसरी नसोध्ने र मैले भनिहालेँ इफ यो डिभाइस सपोर्ट द अटो नेगोसिएसन अभियसली इट विल सपोर्ट हैन अटो नेगोसिएसन भन्छ यो नेगोसिएसन सपोर्ट गर्छ त्यो कारणले चाहिँ अटोमै राख्दा हुन्छ र इफ यु स्योर लाइक यसमा पनि 100 MB छ यसमा पनि 100 MB छ भने स्पिड 100 राख्दा पनि भयो 10 MB छ 10 MB राख्दा पनि भयो हैन जति छ त्यति राख्दा भयो अनि अर्को भनेको डुप्लेक्सको कुरा गर्नुहुन्छ भने डुप्लेक्स चाहिँ मानौ यसलाई सरी यसलाई चाहिँ फुल डुप्लेक्स बनाउनु भयो हैन यो चाहिँ हाफ डुप्लेक्समा छ भने प्रोपरली काम गर्दैन ल त्यही भएर मस्ट ह्याभ द सेम डुप्लेक्स डुप्लेक्स र स्पिड मिसम्याच भयो भने कहिले पनि काम गर्दैन है तर हामीलाई अहिले केही भनेको छैन स्पिड मिसम्याच भनेको छैन ल हामीलाई सिर्फ डुप्लेक्स मात्रै मिसम्याच भयो भन्दैछ ल ओके सो अब अहिले त्यो आउँदैन आई थिंक प्रब्लम सल्भ भइसक्यो अब के बाँकी छ हाम्रो ओके के बाँकी थियो भन्दाखेरि तपाईको R2 मा कन्फिगर गरेको रहेछ ल R2 मा पनि कन्फिगर गरिहालौँ लास्ट वान 100 यो होइन ल यो हामीलाई चाहिँदैन पनि यो होइन तपाईको छ यसमा एडट लगायो कि क्या हो एकछिन है let me check the IP first okay yes हामीले 2050 लगाएको छ तर नलागेको भए पनि हुन्छ तर ठिकै छ यति नै गरेन मलाई अरु केही पनि गर्नु छैन र नेटवर्क छ फोल्डर टु ओके ल यति गर्छु 1 2 3 यति नै हो नि हैन सक्दैन ओके सबै नेबरशिप बन्यो R3 मा म सबै रुट चेक गर्छु एक्चुअली कम्युनिकेसन चाहिँ चेक गर्छौं हामी
सो आइपी राउट एक्ज्याक्टली त्यो 8 को र 4 को रुट आउनु पर्यो ल यस भयो 1 2 3 4 8 सबै रुट आयो ल ठिक छ ल फाइन छ हामीसँग र गर्न त गरियो एउटा कुरा सबैमा बिर्सेछ के भन्दैछ ट्रबल सुट गर्नै पर्यो के बिर्सेछ भन्दा तपाईँको नोट हो समरी ल कसरी थाहा भयो छुटेछ भन्ने कुरा भन्दा कमान्ड हेरेर थाहा भएको होइन ल कमान्ड लेखेको देखेर थाहा भएको होइन कसरी थाहा भयो भन्नुहुन्छ भने आई सो यु ओके नोट समरी गर्न बिर्सेछ कसरी देख्यो भन्दा किन भन्दाखेरि मेरो यो नेटवर्कहरू तपाईँको सबै 24 बिटको हो तर मलाई एडभर्टाइज गरिरहेछ इट इज सेइङ मी लाइक इट इज अफ 8 बिट ओके सो जब तपाईँले राउटिङ टेबल हेर्नुहुन्छ आफ्टर यु कन्फिगर समथिङ बी स्योर द्याट कि यु आर एचेबिङ द सेम प्रिफिक्स एज यु हेभ कन्फिगर ल जुन प्रिफिक्स तपाईँले लगाउनु भएको छ जुन सबनेट डिजाइन गर्नु भएको छ त्यही सबनेट छ छैन चेक गर्न नबिर्सिनु नेटवर्क मात्रै हेरेर हुँदैन ल अगाडिको हेडिङ मात्रै हेरेर कामै छैन ल पछाडिको नेटवर्क पनि हेर्न आवश्यक सरी प्रिफिक्स पनि या सबनेट पनि हेर्न आवश्यकता छ सो बी स्योर अन द्याट ओके र आई हेभ अलवेज टेल द्याट वाट इज नल जिरो भनेको चाहिँ के भने 102.1 यो 8 बिटको आउँछ भने यसले नल जिरोमा पठाउँछ अरे 1 आउँछ भने एप्सिलन/0 8 आउँछ भने यसमा तर यसलाई चाहिँ किन नल जिरोमा भन्दा नल जिरो भनेको चाहिँ के भने जस्तै 102 भनेको उसको कनेक्टेड हो ल यो त R1 बाट फेरि 8 बिटमा आयो किनभने R3 को लागि त त्यो कनेक्टेड हो नि त कनेक्टेड मात्रै हुनु पर्छ के तर 8 बिटको रुट भनिसकेपछि उसले के बुझ्यो भने ओके मसँग त 24 बिटको छ भनेपछि 8 बिट भनेको अर्कै होला भनेर लिइदियो के त लिइसकेपछि उसले फेरि केमा पठायो नल जिरोमा पठायो okay it should be connected it should not be the EIZAP but it is getting the root so it's sent to the null zero why because if any of the source जुनसुकै सोर्सले यसलाई 102 तपाईको 0.0.0 8 बिटमा जान चाहन्छ भने null zero मा पठाउनु that means it has no any destination this is not a perfect destination त्यो perfect destination होइन so just send it to the null zero त्यो भनेको ल भन्छ null zero ले चाहिँ तपाईको डिभाइसलाई ह्याम्पर गर्दैन okay it's just like the recycle bin so कुनै पनि डेस्टिनेसन नभएको रुटहरु छ भने या तपाईको एज अ कन्फ्लिक्ट हुने खालको रुट छ भने चाहिँ इट इज गोइङ टु सेन्ड टु द नन जिरो दैट इज द वे सो यसरी तपाईको भइराछ भनेसी हरेकमा एउटा कमान्ड थप्न नबिर्स्यौ अब यहाँ राउटर EIGRP कति 100 रिसिगराइज हुन्छ अनि काम गर्छ ल यसले so let me go over here configure terminal router EIGRP 100 no auto summary write it no auto summary exit सबैले राइट गर्नु ल अब हेरौँ ल फेरि सो आइपी राउट EIGRP अब चाहिँ भयो ल अब चाहिँ पर्फेक्ट भयो नि त हैन सो यु आर गेटिङ द रुट एन्ड वान मोर थिङ आई थिंक यु अन्डरस्ट्यान्ड नाउ यो बुझ्नु भएन तपाईले अघि 102 को रुट आइरा थियो जबकि यो रुट हाम्रो कनेक्टेड रुट हो कि नआउनु पर्ने हो नि त कनेक्टेड जहिले पनि एडी भ्यालु नै 0 हुन्छ सो कनेक्टेड आउनु हुँदैन तर के भयो आइरा थियो र अहिले के भयो छैन ल अब चाहिँ राइट हाम्रो रुट भेट्यौं सबै 24 बिटको भेट्यौं एन्ड वी गेट द पर्फेक्ट रुट राइट नाउ ओके सो दिस इज हाउ वी कन्फिगर पिङ गरेर हेर्ने एक्चुअली मैले पिङ गरे ओके कतिलाई एडट गर्छु if you do the trace route again trace route to the एडट गर्नुहुन्छ भने कहाँबाट जाँदैछ तपाईको र 31 बाट जाँदैछ अनि 2.2.2.2 बाट जाँदैछ ल यहाँबाट जाँदैछ किन यहाँबाट जाँदैछ थाहा छ तपाईलाई why it is not going from the above two routes why it is going for the this route किनभने अघि मैले यसलाई कति बनाएको छु स्पिड 100 बनाएको छु ट्राई टु अन्डरस्ट्यान्ड 100 एमबीएस बनाइदिएको छु ल मैले यसलाई स्पिड त्यही भएर के भइराछ यहाँबाट जाँदैछ अरूबाट गइराछ बिकज अफ दैट रिजन ओके मैले यो माथि त लेख्न त लेखेँ तर अघि हामीले चेन्ज गर्दा यसमा 100 बनाइदियो कि स्पिड यसरी बनाएको थियो नि हैन जस्तै इफ यु चेक अन द R2 सो इन्टरफेस F0/1 so what is the value it's 1 lakh यो कति हो 10,000 होइन होइन 1 लाख हो 1 लाख किलोबिट पर सेकेन्ड छ ल बुझ्नु अर्को को कति छ त्यसको
अर्को इन्टरफेसको कति छ अर्को इन्टरफेस F0/0 हेर्नुहुन्छ भने कति छ त्यसको त आई थिङ्क 10,000 मात्रै होला ल सायद अलमोस्ट 10,000 मात्रै छ एबोभको रुटको कति छ 10,000 छ यसको कति भयो मिडलको त तपाईँको छ 1 2 3 4 5 kbps भनेको यो कति हो 100 mbps त्यो माथिको भनेको कति 10 mbps so because of that it is just choosing the one of the route that is the best route that is F1/0 2 को रुट बेस छ अहिले कम्प्यारेटिभली सो यसैलाई मात्रै उसले चुज गरिरहेको छ okay यदि डिफल्ट मैले केही पनि कन्फिगर नगरेको भए if F1 changes the speed then it will select all the three routes as a load balance तिनटैलाई लोड ब्यालेन्सको रूपमा लिन्थ्यो कि खासमा तर मैले चेन्ज गरिदिहालेँ अघि हैन अघि चेन्ज गरिहाल्यौँ हामीले त्यो कारणले यसले लिएन one more thing what you can do is that you can also change the another interface okay like this interface F2/0 लाई त्यसलाई पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ लाइक आई क्यान मेक द स्पिड कति बनाइदिउँ यहाँ छ होला स्पिड 10 100 अटो भन्छ ल 10 mbps बनाउने बनाउँदा भयो तर डिफल्टमै 10 mbps छ सो आई टु मेक द 10 mbps पर्छ त पर्दैन किन बाइ डिफल्ट नै 10 mbps के हो नि त 1000 kbps को लिंक देखाउँछ कि यसमा र अन द रियल टाइम रिमेम्बर दैट फास्ट इथरनेट रिप्रेजेन्ट द 100 mbps ओके फास्ट इथरनेट लाई डिफल्ट त्यसको सपोर्ट भनेको 100 mbps भन्छ ल सो भनेपछि अब यसरी स्पिड दिने त्यो अप्सन्स भएन भने चाहिँ ब्यान्डविड्थ गरे चेन्ज गरिदिने के भयो त हैन मलाई 4500 बनाउनु पर्यो त्यति भने R1 मा मैले चेन्ज गर्न सक्छु R2 मा गएर मस्ट बी सेम हुनुपर्छ ताकि प्रोपरली काम गरोस् F1/0 ब्यान्डविड्थ 45 यसरी हेर्नुहुन्छ भने तपाईले हेर्दाखेरि देख्नुहुन्छ कि नन अफ द रुट आर बेस राइट नाउ हैन कुनै पनि रुट तपाईको बेस छैन सिर्फ F1/0 मात्रै बेस छ so because of that reason the route is going only through the टुलर यसरी गइरहेछ यदि 2 शटडाउन भयो भने अनि बल्ल गएर अर्को रुटले काम गर्छ अदरवाइज जबसम्म 2 अफ छ भनेको जब तपाईको F1/0 अफ हुन्छ ल यहाँ जानु भयो तपाई because of some of the region the link get down हैन त्यही रिजन भएको कारणले चाहिँ लिंक तपाईको डाउन भयो अप्सन त छैन अर्को सिलेक्ट गर्नु पर्यो सो त्यो टाइममा एकछिन टाइम लाग्छ ल 5-10 मिनेट जस्तो लाग्छ you have to wait अब को आउँछ सेकेन्डमा स्योर थाहा छ नि हैन हामीलाई 1 नै आउँछ नि त किनभने 1 को कति छ 10 mbps छ के 1 को त लास्ट को कति छ तपाईको यसको 4.5 mbps छ ल यसको 4.5 हुन्छ 4.5 mbps यसको कति छ यसको 100 mbps छ so yes if you have time then you have to calculate it गर्नु पनि पर्दैन कि डिफल्टमै थाहा भइहाल्छ ब्यान्डविड्थलाई डाइरेक्टली नले पनि हामीले डिलेहरु केही पनि चेन्ज गरेको छैन सो त्यो कारणले उले हायर ब्यान्डविड्थ हुँदाखेरि अलिकति लोअर म्याट्रिक आउने हो सो भनेपछि पहिला सुरुमा यो बेस्ट थियो हैन यो रुट तपाईको बेस्ट भयो सो सबै ट्राफिक यहीबाट जाँदै थियो 2 बाट जाँदै थियो तर 2 को रुट मैले जसै डाउन गराए अब त छैन नि त नभइसकेपछि उले फेरि इलेक्सनमा जान्छ दुईटा इलेक्सनमा इलेक्सनमा जाँदा एकछिन टाइम लाग्छ ल त्यही भएर एफएस डिस्टेन्सको कुरा आउँछ कि फिजिबल सक्सेसरको सो भनेपछि यो रुट डाउन भयो यो रुट डाउन भइसकेपछि दुईटा बिच इलेक्सन भयो दुईटा बिच फेरि उनीहरुले एफटीहरु हेर्यो कम्पेयर गर्यो गर्दाखेरि भन्यो ओके आई एम द बेस्ट सो सेकेन्डमा अहिले के भइरहेछ रुट 1 बाट गइरहेछ अब यो लिंक पनि डाउन भयो सेकेन्ड पनि डाउन भयो भने अप्सन छैन थर्ड जान्छ तर हामी त यसरी गर्नु होइन हामी त लोड शेयर गर्नुपर्ने we want to do on the basis of the policy based routing so we are not going to like that okay no certain गरेमा exit so communication चाहिँ भइरहेछ है एयरसँग पुगिरहेछ रुट यसरी अब एउटा कुरा गरौँ ल यहाँ के गरौँ भन्दाखेरि हामी यही टोपोलोजीलाई घरिघरि कन्फिगर गर्ने कुरा गर्दैनौं let me do one thing let me just save it okay save project yes project को नाम भनेको AGRP PBR भनेर लेख्यौं ताकि आज सकेन भने पनि हामी भोलि यसैमा गर्न सकियोस् के सजिलो हुन्छ नि त ओहो
भइदिएन ल, अब चाहिँ उतो हुन्छ फेरि अब। ओके ठिक छ ल, ठिकै छ। लेट मी सेभ इट फर्स्ट, यसलाई म सेभ चाहिँ गर्छु, किन भन्दा हामीलाई यही ज्याति पिरियड नट सी ड्राइभ। वेट अ सेकेन्ड ल, सी ड्राइभमा सेभ गर्यो भने त्यो अलिकति उयो हुन्छ। लेट इट भिलाई सेभ भएन, छोड्यो होला यसलाई, अब भोलि फेरि क्रिएट गर्नुलाई नो इस्यु। के भयो, सेभ नै भएन। कन्फिगरेसनहरू ठिकै छ, अहिले रिलोड गरौँला, प्रब्लम हुँदैन ल। रिलोड भनेको तपाईँको एकचोटि फेरि कन्फिगरेसन सबै जान्छ कि, तर हामीले जहिले अहिलेसम्म गरेको चाहिँ जाँदैन ल, त्योभन्दा त्योसम्म चाहिँ मैले सेभ गरिसकेको छु, र अहिलेसम्म गरेको जाँदैन, त्यहाँदेखि उताको चाहिँ जान्छ। किन भन्दाखेरि हामीले तिनटै ल्याब एउटैमा गर्न खोजेको हो खासमा। सो लेट अस गो ओभर हियर। ओके, भनेपछि अहिले तपाईँको ट्राफिक जुनसुकै सोर्सबाट गए पनि, जहाँसुकै गए पनि, जुनसुकै डेस्टिनेसनमा गए पनि, अस्ति मैले गरेँ, मैले के भन्छु लाइक ट्रान्स रुट गरेँ, TRACROUT, ट्रान्स रुट, यो मेरो डेस्टिनेसन हो होइन। सोर्स मेरो कहाँबाट जाओस्, 192.168.3.1बाट जाओस्। यहाँबाट जान्छ भने पनि यहीँबाट गइरहेछ, 2बाटै गइरहेछ होइन, होइन 2बाट जाँदा अर्कोबाट जान्छ कि, सोर्स मैले चेन्ज गर्दा पनि त्यहीँबाटै गइरहेछ कि, होइन म डेस्टिनेसन पो चेन्ज गर्नु पर्यो भने ल मैले 2.2.2.2, सो मैले डेस्टिनेसन चेन्ज गर्दा पनि त्यहीँबाट गइरहेको छु। सो वाट एभर यु चेन्ज, ओके वाट एभर यु मेक अ चेन्ज, नो इस्यु। के हुन्छ तपाईँको केही चेन्ज हुनेवाला छैन, इट इज गोइङ टु सेलेक्ट द सेम बेस्ट रुट, सेम त्यही तपाईँको रुटलाई नै के गर्छ उसले एज अ बेस्ट रुट चुज गर्छ, उसले कुनै पनि अरू दोस्रोलाई चुज गर्नेवाला छैन। भनेपछि हाम्रो कन्सर्न के भन्दा हामी त त्यो गर्न नचाहने, हामी त के चाहन्छौँ, हामी भनेको तपाईँको सोर्स बेस गर्छौँ न सुरुमा। ओके, भनेको मलाई सोर्सको आधारमा गर्नुपर्ने छ, सो म के गर्छु सुरुमा सोर्स बेस गर्छु, अनि त्यस पछाडि डेस्टिनेसन बेस गरौँ। सो भनेपछि फर्स्ट अफ अल यु हेभ टु म्याच द ट्राफिक द्याट यु वान्ट टु एप्लाई फर, होइन। म सबैको लागि गर्दिनँ, म 1 र 2 को लागि मात्रै गर्छु। 3 भनेको डिफल्टमा जाओस् कि, ताकि डिफल्ट पनि हुन्छ है भनेकोले हेर्नु पर्यो। के गर्ने सुरुमा एसएस लिस्ट बनाउने, अहिलेसम्म हामीले एसएस लिस्ट एउटै बनाउने गरेको छ होइन, हरेक कुरामा एसएस लिस्ट मैले 10 भने, फर्मेट डिनाइको कुरै छैन यसमा, 192.168.1.0 0.0.0 भयो। सोर्स बेस हो नि त, डेस्टिनेसन मेन्सन गर्नुपर्छ पर्दैन, सोर्स मात्रै गर्दा भइहाल्छ। सो सोर्स मात्रै गर्दाखेरि के चलाउने, स्ट्यान्डर्ड एसिया। त डेस्टिनेसन मेन्सन गर्नुपर्छ भने कसले गर्छ त्यो चाहिँ फेरि एक्सटेन्डेड एसिया ल, रिमेम्बर दिस। अब के हुन्छ भने मैले मानौँ यो एसएस लिस्ट 10 मै मैले 2 पनि म्याच गरेँ भने के हुन्छ, जस्तै मैले एसएस लिस्ट 10 मै मैले 2 पनि म्याच गरेँ भने के हुन्छ, अहिले मैले म्याच गर्दा म त म्याच गर्छु नि त यो ट्राफिकलाई, त यो ट्राफिक म्याच गर्दा त एउटै पोलिसी लाग्छ दुइटैलाई, तर मेरो कन्सर्न के हो, मेरो कन्सर्न के हो भने यो 1 को रुट 1 बाट जानुपर्छ, ठिक छ, यो तपाईँको 2 को रुट 3 बाट जानुपर्छ, र बाँकी रहेको अरू जे छ त्यो डिफल्ट जाओस्, नो इस्यु, मेरो कन्सर्न त्यो हो ल। ओके, यहाँ म 3 नै म्याच गरौँ न, के फरक पर्छ त होइन, 3 नै म्याच गर्नु पर्यो। सो 3 को रुट 3 बाट जाओस्, 1 को रुट 1 बाट जाओस्, तर यो बाँकी रहेको यो 2 को रुट जुन छ, या 2 या अरू कुनै पनि रुट त्यो कहाँबाट जाओस्, डिफल्ट जाओस्, डिफल्ट तपाईँको बेस रुट जुन चुज गर्छ त्यहाँबाट जाओस्, मलाई फरकै पर्दैन। सो त्यो भन्यो ल मेरो कन्सर्न त्यो रहेछ, त्यसरी मैले मेन्सन गर्न खोजेँ।
भने पछाडि के गर्नु पर्यो यसको लागि तपाई बेग्लै पोलिसी लाउनुहुन्छ यो स्टेटमेन्टको लागि बेग्लै पोलिसी लाउनुहुन्छ नम्बर एउटै लाउनु भयो भने एउटै पोलिसी लाग्छ त्यही भएर के गर्नु पर्यो you have to mention the different numbers okay because of that reason so मैले यसमा 3 लेखेँ र के गर्ने एसएस लिस्ट नम्बर बेग्लै बेग्लै दिने होला सेम पोलिसी सेम नम्बर डिफरेन्ट पोलिसी डिफरेन्ट नम्बर दैट इज द रिजन ओके यो मैले गरेँ अरूलाई गर्नु छैन ल मलाई अरूलाई कसैलाई पनि गर्नु छैन यति दुईटालाई मात्रै गर्नुपर्छ पोलिसी कसले लाउँछ राउटमा पोलिसी लेखेन भने ठीक छ पोलिसी 1 लेखौँ न यहाँ पोलिसी मात्र लेखेन भइहाल्यो पोल पर्मिट गर्ने हो किनभने कसैलाई डिनाइ गर्ने कुरै छैन कि हाम्रो पर्मिट गर्ने तर त्यसलाई पोलिसी लगाउने सो पर्मिट वेयर आई एम डुइङ लाइक यसमा हैन ल सरी फर दैट सो रनिङ सेक्सन यस एसएस लिस्ट ट्राफिक क्याम म्याच गर्नुपर्ने R1 मा म्याच गर्नुपर्ने हो ल म R3 मै बसेर गरिरहेको छु सरी फर दैट किनभने हामी R1 मा पोलिसी लगाउने हो नि त सो गो फर दैट यहाँ जाने यहाँ चाहिँ गर्ने हो ल भयो यहाँ गर्ने यसलाई हटाइदिउँ नो एसएस लिस्ट 10 नो एसएस लिस्ट कति 40 सो ओके फाइन छ ल अब चाहिँ भयो किन म R1 मा बसेको भन्दाखेरि यहाँ बसेर पोलिसी लगाउने हो कि यो रुट यहाँबाट जाने कि यहाँबाट जाने कि यहाँबाट जाने भनेर त्यही भएर R1 मा स्टे हुन आवश्यकता पर्छ ल तपाईलाई R1 मा बस्नु पर्यो सो म गएँ मैले दुईटा उत्तर लेखेँ राउट म्याप पोलिसी पर्मिट भयो यो गरे R3 मा पोलिसी क्रिएट गरे कि गरेन हेरौँ ल कहिलेकाहीँ भए त्यो डुप्लिकेट हुन्छ है छैन ठिक छ ल अब म्याच कसलाई गर्ने म्याच आईपी एड्रेस कति 10 लाई 10 भनेको को यो म्याच भयो ल यसलाई तपाई के प्लान गर्नु हुँदैछ व्हाट यु आर प्लानिङ फर दैट यो जुन तपाईको 10 जान्छ यो 10 जाओस् अलिकति नम्बरमा पनि सजिलो होस् हैन 1 बाट पठाउन भनेको को सेट आईपी नेक्स्ट हो कहाँबाट जाओस् 1.1.1.2 बाट जाओस् भनेको यदि तपाईको किनभने यो नेक्स्ट हो हुन्छ नि त यसमा त हैन यदि तपाईको यो 1.0 भन्ने रुट आउँछ सोर्समा भने त्यो रुट चाहिँ कहाँ जाओस् तपाईको 1.2 बाट जाओस् राइट भनेपछि न त्यहाँबाट जाओस् त्यो मेरो कन्सर्न हो होइन यहाँबाट यो इन्टरफेसबाट जाओस् भन्नुभयो भने एक्जिट इन्टरफेस पनि मेन्सन गर्न सकिन्छ है फेरि त अहिले उताबाटै गर्दैछौँ सो यु हेभ टु मेन्सन द नेक्स्ट हो यहाँबाट जाओस् भन्नु पर्यो भएन हैन त्यहाँबाट जाओस् भयो यसको लागि भयो अर्को पनि छ नि त हैन हामीसँग लागि फेरि बेग्लै पोलिसी क्रिएट गर्नु पर्यो राउट म्याप पोलिसी चाहिँ एउटै हुन्छ ल फेरि पोलिसी पर्मिट भन्ने यसमा म्याच हुन्छ अरे भयो म्याच भएन भने यसमा जान्छ र यसमा हामी गर्छौं म्याच तपाईको एड्रेस कतिलाई यो म्याच हुन्छ भने सेट आईपी नेक्स्ट हो कहाँबाट जाओस् तपाईको 3.3.3.2 बाट जाओस् त्यहाँबाट जाओस् भयो अब बाँकी रहेको जति पनि छ त्यो बाँकी रहेको जेसुकै होस् मलाई प्रब्लम छैन तर पर्मिट चाहिँ होस् पर्मिट बाँकी रहेको जेसुकै होस् यति गरे यसरी मैले के गरे दुईटा पोलिसी बनाए 1 को रुट 1 बाट जान्छ 1.1.1.2 बाट हैन त्यसलाई त्यो वे चुज गरेर जान्छ तपाईको 3 को रुट त्यहाँबाट 3 बाट जान्छ बाँकी रहेको अब जस्तै 2 को रुट रहन्छ त्यसले 2 बाट जाँदैन र कहाँबाट जान्छ बेस रुटबाट जान्छ यस हाम्रो लागि बेस रुट अहिले 2 नै हो हुन चाहिँ रिमेम्बर दैट 2 नै हो त्यही भएर 2 बाट नै जान्छ जान चाहिँ तर के हुन्छ भन्दाखेरि जो बेस रुट हो त्योबाट जान्छ के यति गरे यति गरेपछि काम गर्यो त अब हेरौँ ल फेरि पनि मैले भनिरहेको छु R3 को यदि तपाईको सोर्स डेस्टिनेसन जहाँसुकै जास फरक पर्दैन तर यदि तपाईको सोर्स के हुन्छ अरे सोर्स 1 हुन्छ भने 1.1 हुन्छ भने 1 हुन्छ भने कहाँबाट जाओस् अरे 1 बाट जाओस् भनेको अहिले गइरहेछ 2 बाट भनेपछि मिल्यो त भएन नि त हैन किन भएन लेख्न त सबै स्टेटमेन्ट लेख्यो एप्लाई गर्नु पर्यो नि त सो यहाँ नेरी म्याच हुनु पर्यो कि फेरि यहाँ एप्लाई गरेर हुँदैन ल यहाँबाट आउट हुने हो नि त सो आउँछ ट्राफिक अनि यसले हेर्छ यहाँ लुकअप गर्छ हैन हेर्छ स्टेटमेन्ट अनि म्याच गरेर अनि बाहिर पठाउने अब यहाँ लगाइसकेपछि त कहाँनेरि हेर्ने फेरि कहाँ लुकअप गर्ने त आउँदा आउँदै म्याच हुनु पर्यो नि त सो यो इन्टरफेसमा के गर्छौं हामी एप्लाई गर्छौं कसलाई पोलिसीलाई कसको R1 इन्टरफेस कति छ तपाईको F0/0 आईपी पोलिसी राउट म्याप नाम के छ POL के गर्ने
यो पोलिसी म्याप होस् भयो यति गरेर लेट मी कपी दिस ओके सो इट विल बी इजी फर यु अल किन लेखिरहनु होइन सो यसरी के गर्न सकिन्छ तपाईले सुरुमा गरेको भनेको चाहिँ यु निड वाट हामी सोर्स बेस छौँ न सोर्स बेस पोलिसी बेस राउटिङमा छौँ आलोचना गर्नु पर्यो ल लाइक दिस राउट म्याप लेख्नु पर्ने हुन्छ एक्जिट यो अर्कोको लागि फेरि एक्जिट यो एउटा त्यस पछाडि के हो तपाईको अनि यो तीनटा लेख्नु पर्ने हुन्छ एन्ड जस्ट एप्लाई टु द इन्टरफेस अब हेर्नु पनि पर्छ नि हैन हामी त हेर्ने कन्सर्न हुन्छ सो हेर्दाखेरि चाहिँ डिबग गर्न सकिन्छ डिबग आइपी पोलिसी गर्ने ल यसले के गर्छ तपाईको पोलिसी डिबग भएको देखाउँछ कि सो यहाँ हेरेँ मैले R3 मा बसेर म पिङ गर्छु यहाँ हाम्रो बुझ्नुपर्छ ल के भनेको छ भन्दाखेरि यहाँ म लेख्छु यहाँ थोरै जब मेरो ट्राफिक तपाईको 192.168.1.1 बाट जान्छ भने त्यो 1.1.1.2 हुँदै जानुपर्छ र 3.1 आउँछ भने 3.3.3.2 हुँदै जानुपर्छ र बाँकी रहेको अदर्स चाहिँ तपाईको डिफल्ट जानुपर्छ त्यो कन्सर्न हो नि त हैन हाम्रो सो हेरौँ न यहाँ मैले पिङ गर्छु मेरो डेस्टिनेसन जेसुकै होस् दिस इज माई डेस्टिनेसन ओके तर सोर्स भनेको मैले 192.168.1.1 भएर जान्छ भने कहाँबाट जानुपर्छ 1.1.1.2 बाट जानुपर्छ गयो यसरी जान्छ ल बुझ्नु नि सो के भन्दैछ सोर्स 1.1.1 आएछ डेस्टिनेसन यसमा जान खोजिरहेछ एफआइपी पोलिसी म्याच भयो सो पोलिसी म्याच भयो अनुसारले त्यो अनुसारले राउटर भयो र गेटवेको छ 1.1.1.2 मा पठायो त्यही भन्नु ल हेर्नु 5 चोटी जान्छ 4 चोटी कति 1 2 3 4 5 त्यो देखाइरहेछ सेकेन्ड चोटीको तपाईको मानौ अर्को पनि हामीसँग छ डेस्टिनेसन मेरो 2.1 बाट जान्छ भने कहाँबाट जान्छ त्यो त म्याच गरेको छैन छ त छैन 2.2.2 अब गयो र के भन्दैछ भने यसलाई त हामीले म्याच गरेकै थिएन यो 2.1 लाई अथवा 2 को नेटवर्कलाई सो के भन्दैछ भने तपाईको जुन पोलिसी आयो यो सोर्स यो तपाईको सोर्स त्यो इन्टरफेसमा चाहिँ f0/0 मा पोलिसी बेस राउटिङ लगाएको छ तर जो पोलिसी बेस राउटिङलाई म्याच गर्न खोज्यो तर पोलिसी बेस राउटिङ म्याच भएन भयो त भएन अहिले त राउटै भएको थियो म्याच भएन नभइसके पछाडि उसले के गर्छ डिफल्ट फरवर्ड गर्यो यसमा कुनै पनि डेस्टिनेसन मेन्सन गरेको छैन एन्ड डिफल्ट फरवर्ड गर्दा उसले बेस रुट अनुसार फरवर्ड गर्छ ओके लोड शेयर भइरहेछ ल अहिले चाहिँ एउटैलाई मात्रै लोड परिरहेछ छैन कि सोर्स आधारमा सो फेरि पनि अर्को के भइरहेछ भने अर्को पनि छ तपाईको यो 3 भनेको चाहिँ हाम्रो फेरि म्याच हुन्छ 3 लाई म्याच गरेको छ हामीले सो 3 म्याच हुन्छ 3.3.2 मा सो पोलिसी म्याच भयो र इट इज गोइङ फ्रम द 3.3.3 दिस इज हाउ अन द बेसिस अफ द सोर्सको आधारमा तपाईले के गर्न सक्नुहुन्छ यु क्यान म्याच द ट्राफिक्स अब कतिलाई कन्सर्न्स लागेको रे एक एकवटा नेटवर्क म्याच गर्नु पर्दछ त्यो कहिले हुन्छ हैन यदि कसैलाई त्यस्तो कन्सर्न छ भने इट्स नट मेन्डेटरी टु म्याच द सेम यो गरिरहनु पर्छ भन्ने छैन तपाईले के गर्न सक्नुहुन्छ भने एउटैमा मल्टिपल म्याच गर्न सक्नुहुन्छ ओके के गर्न सक्नुहुन्छ मल्टिपल म्याच गर्न सक्नुहुन्छ जस्तै मैले गर्ने यहाँ एसएस टेस्ट गरेँ त्यससँग अरु पनि रहेछ ल यहाँ अर्कै नेटवर्क आइरहेछ जस्तै आइरहेको तपाईको अहिले 110.1.10.0 यो आइरहेछ त्यो गर्दा पनि भयो अर्को एउटा नेटवर्क आइरहेछ यो 10 मा गरी यसलाई 30 मा गर्दियौ हैन दुई दुईवटा गरौँ ल 30 मा छ त्यो चाहिँ तपाईको अर्कै नेटवर्क आइरहेछ जस्तै 200.1. कति रहेछ 1.0 यसलाई गर्दा पनि भयो सो त्यो डाउट्स हैन जति त्यो नेटवर्कलाई जतिवटा नेटवर्कलाई म्याच गर्दा पनि हुन्छ फरक पर्दैन भनेपछि अब 10 मा के हुन्छ यो या यो भएर आउँछ भन्ने चाहिँ कहाँबाट जान्छ यहाँबाट So did you understand the PBR routing, source based policy routing बुझ्नु भयो यसरी हामीले के गरिन्छ सोर्सलाई चाहिँ सरी लोडलाई शेयर गरिन्छ ल AIZ मा इन द रियल टाइम इफ यु सी ओभर हियर देन मल्टिपल रुट भएको कन्डिसन एउटै छ भने त एउटैलाई लोड परिहाल्यो अब त्यो अप्सनै भएन तर जब तपाईसँग मल्टिपल रुट हुन्छ मल्टिपल पास हुन्छ एट दैट पोइन्ट वी यूज PBR routing टु फरवर्ड द रुट एज पर द पोलिसी ताकि लोड शेयर भयो कि कसैलाई मात्रै एउटालाई मात्रै ह्याम्पर पर्दैन ल सो बुझ्नु भयो सन्तोष सरले करण सर बुझ्नु हुँदैछ एनी डाउट के सोध्नु छ यसमा
छैन म्याम। ओके सो अब यसैलाई म रिमुभ गर्छु हैन अब त्यही हो अब रिमुभ गर्नुपर्ने हुन्छ सबै यसैलाई म रिमुभ गरेर के गर्छु भन्दाखेरि आइम गोना एप्लाई डेस्टिनेसन बेस ल सोर्स बेस भयो मैले डेस्टिनेसन चेन्ज गर्दा केही असरै गर्दैन ल यहाँ ल डेस्टिनेसन सोर्स चाहिँ उसले सिर्फ हेर्ने भनेको सोर्सलाई मात्रै क्या मैले डेस्टिनेसन राखेँ फोल्डर फोल्डर 2 फोल्डर फोल्डर 2 केही असर नै गर्दैन कि उसले सिर्फ हेर्ने भनेको सोर्सलाई मात्रै हेर्छ भनेपछि अब हामीले सेकेन्ड गर्नुपर्ने चाहिँ डेस्टिनेसन बेस के गर्छु भन्दा मेरो एसएस लिस्टहरु छ त्यो हटाउँछु सो एसएस लिस्ट दुईटा एसएस लिस्ट छ सिम्पली हटाउने नो एसएस लिस्ट 10 एन्ड नो एसएस लिस्ट 40 ला हटाइदिएको ल अर्को भनेको राउट म्याप पनि छ डु सो रनिङ डु सो राउट म्याप भन्ने ल राउट म्याप तपाईको के छ नाम नो एउटै मात्रै राउट म्याप हो के यो सबैले नाम के छ पोल नो राउट म्याप पोल हेरौँ त्यसो भए सो रनिङ सेक्सन एस राउटर हो त छैन सो राउट म्याप छ छैन सो एसएस लिस्ट छ छैन ल र यहाँ पोलिसी लगाइरहेछ ल अघिदेखि हेर्नुहुन्छ नि सो रनिङ इन्टरफेस कति f0/0 पोलिसी लगाइरहेछ सो इन्टरफेस f0/0 मा गएर यो पनि हटाउनु पर्यो हट्यो सबै हट्यो ल अब त्यही हो हटिसकेपछि अब केही पनि छैन अब डिफल्ट नै जान्छ फेरि 3 बाट गइरहेको थियो अब त डिफल्ट सेलेक्सन 2 बाट किनभने त्यही डिफल्ट हुन्छ नि यसरी भयो अब आज एउटा गरौँ डेस्टिनेसन बेस गरौँ अनि बाँकीको भोलि गर्छौँ प्रोटोकल बेस अब मलाई के गर्नुपर्ने छ भने सोर्स जेसुकै होस् मलाई सोर्सको कन्सर्न छैन यो डेस्टिनेसनमा जाँदा कहीँबाट जाओस् अनि यो डेस्टिनेसनमा जाँदा एउटा ठाउँबाट जाओस् भनेको मानौँ मेरो कन्सर्न भनेको चाहिँ दुईटैलाई म्याच गर्छ धेरै पनि गर्दिन 8 जाँदाखेरि चाहिँ 2 बाट जाओस् हैन 4 जाँदाखेरि चाहिँ 3 बाट जाओस् 1 जेसुकै यस्तो प्रब्लम भएन मलाई यसरी म जान मेरो प्याकेटलाई फरवर्ड गर्न चाहन्छु सोर्स बेसमा यु डोन्ट ह्याभ टु मेन्सन यु सिम्पली कन्फिगर द स्ट्यान्डर्ड राउटिङ तपाईले गर्नुभयो भने सरी स्ट्यान्डर्ड एसिएल गर्नुभयो भने डेस्टिनेसन बेस गर्दै जाँदाखेरि हामीलाई थाहा छ टु मेन्सन द डेस्टिनेसन स्ट्यान्डर्ड एसिएल डजन्ट वर्क सो वी हेभ टु गो थ्रु दि केमा जानुपर्ने हुन्छ एक्सटेन्डेड एसिएल जानुपर्ने हुन्छ रिमेम्बर द्याट है सो भनेपछि के गर्छौँ त एसएस लिस्ट त क्रिएट गर्नु पर्यो एसएस लिस्ट नेम बेस गर्ने ठिक छ नम्बर बेस गर्ने त्यो पनि ठिक छ ल मैले अहिले नम्बर बेस गरेन र नेम बेस गर्छु भन्दा पनि हुन्छ एसएस लिस्ट 118 गर्नु पर्यो हैन 1800 तपाईको 100 देखि 199 सम्म के हुन्छ एक्सटेन्डेड एसिएल हो नि त सो फर्मिट मलाई प्रोटोकल गर्न भनेको होइन ल हामी प्रोटोकल केही पनि जान्दैन हामी सबैलाई अल टिसिपी युडीपी केही पनि मेन्सन गर्ने होइन ल वी वान्ट टु मेन्सन अल सो फर्मिट आईपी सोर्स के हो सोर्स दिनुपर्छ नि हैन सुरुमा त सोर्स के हो सोर्स एनी सोर्स because I'm not going to specify the source I'm going to specify the destination so any destination चाहिँ के हो destination चाहिँ हो तपाईको .0.0.0.255 एउटै मात्रै गर्नु छ भने होस्ट लेख्दा पनि भएन एउटा एसएसडी सेपरेट गर्नु अब यस्तै अरूको लागि पनि गर्न सकिन्छ प्रब्लम भएन तर मैले के गरे भन्दाखेरि मैले दिन्छु त्यो कति छ तपाईको 14 छ सो मैले 14 दिएँ 14 अच्छा 4.2.2. सरी 2.2.0 ल सो यो दुईटाको लागि मैले छ यो दुईटा त हुने हैन अरु छैन सो मैले दुईटाको लागि गरेँ त्यही हो सिमिलर प्रोसेस राउट म्याप डेस्टिनेसन पोलिसी लेख्नु पर्यो ल डेस्टिनेसन पोलिसी फर्मेट 10 मैच आईपी एड्रेस 180 सेट आईपी नेक्स्ट हो मलाई सेट गर्ने यो आयो भने 2.2.2 भन्छ आउँछ मेरो कन्सर्न यही हो एक्जिट राउट म्याप डीएसटी पोलिसी केस सेन्सिटिभ हुन्छ नाम अलिकति ध्यान दिनु होला 20 म्याच आईपी एड्रेस हाम्रो चाहिँ कति हो यो 114 भन्ने म्याच होस् होइन म यो आईपी दिनै मन लागेन यो मेरो चाहिँ जुन इन्टरफेस छ त्यही होस् हैन म आईपी दिदिन मानौ मेरो f2/0 इन्टरफेस हो यसमा जुन आईपी छ त्यसैलाई पिकअप गरेर जाओस् if you have that concern then simply के पनि गर्दा हुन्छ set interface f2/0 सकिगयो होला यति गरेपछि
यसमा चाहिँ इन्टरफेस देखाउँछ एड्रेस थाहा छ एड्रेस लेख्ने हैन इन्टरफेस थाहा छ इन्टरफेस सो नट मेन्डेटरी कि हैन यो नै लेख्नुपर्छ भन्ने चाहिँ छैन बाँकी रहेकोलाई पर्मिट गरिदिएको भयो यति गरिसके पछाडि एप्लाई गर्नु पर्यो हैन सिम्पल इन्टरफेस f0/0 आइपी पोलिसी राउट म्यापबाट लगाएको छ पोलिसी र पोलिसीको नाम हो डेस्टिनेसन पोल है भन्दैछ ल यहाँ पोलिसी सेट भयो राउट म्याप पोलिसी हो सो यो हुन्छ तपाईको जस्तै तपाईले चेक गर्दाखेरि चाहिँ यसरी गर्नुपर्ने हुन्छ ल सोर्समा चाहिँ स्पेशली क्लास राउट सोर्स के लेख्नु डेस्टिनेसन हुन्छ लुकब्याकहरु थाहा छ लुकब्याक गर्दा पनि भयो यसरी कनेक्टेड हो भने अब रियल टाइममा त अब कनेक्टेड मैले अघि भनिहालेँ सबै ट्रास राउट सबै कनेक्टेड हुँदैन तपाईको हैन त्यो कन्डिसनमा चाहिँ के गर्ने आइपी नै दिने 101 होला हैन यसरी तपाईले मेन्सन गर्न सक्नुहुन्छ अनि अन द मानौ अन द R1 राउटर यु क्यान डु वान थिङ द्याट इज द बेस्ट वे टु चेक अन डिबग आइपी पोलिसी गर्ने ल त्यसले के देखाउँछ तपाईलाई पोलिसी डिबग गरेर देखाउँछ ओके सो यो अब यस पछाडि हाम्रो कन्सर्न के छ भन्दाखेरि नाउ वी आर गोइङ टु डु वान थिङ के भन्दाखेरि सरी डेस्टिनेसन बेस्ड ल डेस्टिनेसन बेस्ड that is completed this also completed this one यो छ right कति गर्छ त्यही हो प्रोसेस त्यही हो यसमा चाहिँ डेस्टिनेसन चेन्ज गर्दै गर्दै हैन देखिहाल्नु यहाँ हेरौँ ल अब यो छँदैछ अहिलेको कुरा के थियो अब यसमा चाहिँ सोर्सले केही पनि आधार गर्दैन डेस्टिनेसन चेन्ज गर्यो भने चाहिँ आधार गर्छ ल O222 बाट जाँदा कहाँबाट जान्छ तपाईको कसलाई मेन्सन गर्यो के भन्दैछ पोलिसी राउटेड भयो 102 डट तपाईको भन्दैछ यहाँनेरि कहाँबाट जान्छ तपाईको f2/0 बाट उले फरवर्ड गर्दैछ ल भनिरहेछ नि हैन पोलिसी म्याच भयो र इट इज गोइङ टु फरवर्ड फ्रम द f2/0 2/0 बाट फरवर्ड गर्छ तपाईले ट्रान्सफरै गर्नुपर्छ भन्ने पनि छैन कन्ट्रोल शिफ्ट 6 कन्ट्रोल शिफ्ट 6 लेट मी पिङ कतिलाई तपाईको मलाई पिङ गर्नु छ 4.2.2.2 त्यही होला हौ सायद कति छ म्याच भइरहेछ ल तपाईको म्याच भएर देखाइरहेछ त्यसमा डाउट चाहिँ छैन आइपी त्यति नै जस्तो लाग्छ मलाई अर्को छ तपाईको पिङ एडट आइपी के लगाएको छ 4222 नै होला सायद जस्तो लाग्छ मलाई तर म्याच चाहिँ भइरहेछ ल त्यसको लागि हो भने f2/0 बाट जान्छ अरे र अर्को भनेको तपाईको 8 हो भने चाहिँ कहाँबाट जान्छ डेस्टिनेसन सोर्स जेसुकै होस् डेस्टिनेसन 8 हो भने तपाईको कहाँबाट जान्छ 2 बाट जान्छ त्यही भनेको नि त हामीले यदि 4 बाट आउँछ भने f2/0 बाट जान्छ 8 बाट आउँछ भने 2 बाट जान्छ सो त्यही भयो यहाँ पनि 4 बाट आयो तपाईको डेस्टिनेसन f2/0 बाट गयो त्यहाँबाट जाने भन्दैछ उले सो तपाईको 8 मा आयो डेस्टिनेसन 2 बाट पठाउँदैछ बुझ्नुभयो सो इट इज म्याचिङ अन द बेसिस अफ द डेस्टिनेसन सो दैट इज व्हाट यु क्यान सी बुझ्नुभयो यसरी देख्नुहुन्छ अझै तपाईले स्पेसिफिक अब मानौ म सोर्स बा मेन्सन गर्दा के इफेक्ट गर्छ कि जस्तो लाग्छ भने तपाईले त्यो इफेक्ट गर्न सक्नुहुन्छ 1.1 बाट पठाउनु भयो कहाँबाट जाँदैछ 2 बाटै जाँदैछ हैन 2.1 बाट पठाउनु भयो कहाँबाट जाँदैछ फेरि 2 बाटै जाँदैछ सो जबसम्म डेस्टिनेसन चेन्ज हुँदैन तबसम्म यसले केही पनि इफेक्ट गर्दैन ल सिर्फ केले मात्रै चेन्जेस गर्छ तपाईको यो डेस्टिनेसन बेस हो सो इट इज जस्ट गोना लुक अन द डेस्टिनेसन इट इज नेभर गोना लुक अन द सोर्स ओके सो यसरी डेस्टिनेसन बेस पनि हामीले के गर्न सकिन्छ इम्प्लिमेन्ट गर्न सकिन्छ ल र समटाइम्स वान मोर थिङ यहाँ प्याकेटेसनमा यसरी नट प्याकेटेसन अन्त JNS3 नर्मली तपाईको JNS3 मा भन्दा पनि हाम्रो स्योर लिंक अथवा इथरनेट लिंकमा चाहिँ whenever we specify the interfaces त्यतिखेर पनि सर्टेन इश्यू चाहिँ आउँछ कनेक्टिभिटी नहुने त्यो मेन्सन गर्छ हैन इन्टरफेस मेन्सन गर्दा सिरियल छ भने चाहिँ कम्प्लिटली यसले काम गर्छ ल मानौ S0/0 रहेछ S0/1 रहेछ काम गर्छ तर कहिलेकाहीँ इन्टरफेसेसहरुमा त्यो
इस्यु आउँछ हैन बट डोन्ट वरी सरी यु क्यान पार्टिकुलरली स्पेसिफाई द आइपी अल्सो नि त हैन आइपी नै मेन्सन गर्दा पनि भयो प्रब्लम हुँदैन होला तपाईं इन्टरफेस मेन्सन गर्दा पनि हुन्छ सो द्याट इज अल अबाउट द प्रिभियर राउटिङ ओके एनिथिङ टु